नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस भिडियो ट्युटोरियलमा हामी बिल्डिङ सेक्सन बनाउन गइरहेका छौं फ्रम स्क्रैच लेभल। र यो जुन AutoCAD फाइल तपाई स्क्रिनमा देखिराख्नु भएको छ, यो AutoCAD फाइल तपाई भिडियोको डिस्क्रिप्सनबाट प्राप्त गर्न सक्नुहुन्छ सजिलै, र जसले गर्दा तपाईलाई पनि प्र्याक्टिस गर्न सजिलो हुन्छ। र आजको यस भिडियो ट्युटोरियलमा हामी यो सेक्सन बनाउन गइरहेका छौं स्टेप बाइ स्टेप। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नुहोला। नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी सेक्सन बनाउन अब स्टार्ट गर्छौं। र सेक्सन बनाउनु भन्दा अगाडि हामीले के कुराहरु हामीले एज्युम गर्नुपर्ने हुन्छ अथवा के कुराहरु हामीले स्ट्रक्चर एनालाइसिसबाट हामीलाई थाहा भएको हुनुपर्छ। जस्तै कि स्ल्याब थिकनेस 5 इन्च, फ्लोर हाइट 9 फिट 4 इन्च, किन भन्दाखेरि 16 वटा स्टेप छ, 7 इन्च राइजर मान्ने हो भने यो आउँछ। र बीमको साइज चाहिँ हामीले 9 बाइ 14 इन्च, जुन चाहिँ लगभग रेसिडेन्समा यो लगभग यही प्रकारको हुन्छ। फ्लोर हाइट 10 फिट 9.5 फिट 9 फिट 4 इन्च यो प्रकारको हुन्छ। र फुटिङको लागि हामीले चाहिँ स्ट्रक्चर एनालाइसिसबाट नै यो प्राप्त हुन्छ हामीलाई। र हामी यो प्रकारको हामी सेक्सन बनाउन गइरहेका छौं। अब हामी सेक्सन बनाउनतर्फ लागौं। सो पहिला हामी फ्लोर प्लानमा हामीले सेक्सन जुन यो लाइन छ हामीले बनाइसकेका छौं, यसकै आधारमा हामीले सेक्सन बनाउने हो। ओके, सो हामीले अब दुई तीनटा भ्यू पोर्टमा हामीले काम गर्नुपर्ने हुन्छ। पहिला त म यो फ्लोर प्लानलाई कपी गर्न चाहन्छु। CO कपी दाबे र मैले यसलाई ड्रइङको कतापट्टि तपाई सेक्सन बनाउने त। सो अहिलेको केसमा म यता तलतिर आउँछु, यो साइडमा, अनि यताबाट काटेर यो साइडमा हेरेको छ हाम्रो लेफ्ट साइडमा अथवा वेस्ट भन्दा पनि सकिन्छ हामीले। सो यसलाई हामी तपाईले सेक्सन यहाँ बनाउँदा पनि भयो अथवा म जता हेरेको छ यो एरोलाई माथि हुने गरेर म रोटेट गर्छु। सो रोटेट गर्नको लागि आरो इन्टर गर्नु पर्यो र अर्थ मोड अन गर्नको लागि F8 गर्नु पर्यो, र जसले गर्दा यो एरो चाहिँ माथि आउने हो। ठीक छ। अब मलाई यसको तल मैले सेक्सन बनाउने हो। जसरी हामीले यदि कलेजमा पढ्दाखेरि हामीले जस्तै सेक्सन गरेका थियौं, माथि प्लान राखेर अनि लाइनहरु हामीले प्रोजेक्ट गर्नुपर्ने हुन्थ्यो, त्यही म्यानरमा नै गर्ने हो। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईको यो कुराहरुले तपाईलाई डिस्टर्ब गर्न सक्छ। सो पहिला चाहिँ म के गर्छु, सेन्टर लाइनलाई लक गर्छु। लक गर्नको लागि यो ताला जस्तो आइकनमा जान्छु र क्लिक गर्छु, जसले गर्दा मेरो सेन्टर लाइन प्रिजर्भ हुन्छ। के गरेर मैले सिलेक्ट गरेर डिलिट बटन दाब्दाखेरि पनि मेरो सेन्टर लाइन डिलिट हुँदैन, एक प्रकारले प्रिजर्भ हुन्छ लक गरे पनि। सो त्यही भएर लक गर्नु आवश्यक छ। सो अब यति भइसकेपछि मलाई चाहिँ यो भन्दा यताको पार्टको मलाई इन्फर्मेसन चाहिएन। सो यसरी विन्डो सिलेक्ट गर्छु र सेन्टर लाइन सँग मलाई कुनै डिलिट हुँदैन, किनभने मैले सेन्टर लाइन लक गरेको छु र डिलिट भन्ने बटन दाब्छु। यो ABC भन्ने नाम गए पनि खासै फरक पर्दैन। सो यसलाई यसरी सिलेक्ट गरौँ। अब यो सेक्सन लाइनलाई डिसिलेक्ट गर्न शिफ्ट की दाबेर सिलेक्ट गरौँ, यो डिसिलेक्ट हुन्छ र फेरि डिलिट गरौँ। शिफ्ट कीले चाहिँ डिसिलेक्ट गर्नेमा हामीलाई हेल्प गर्छ। ओके, यो खासै हामीलाई चाहिँदैन इन्फर्मेसनहरु। यति भयो हामीलाई। जस्तै कि यो इन्फर्मेसन यहाँबाट हेर्दाखेरि यो बाथरुमको हाम्रो ढोका देखिन्छ, हामीलाई यति पार्ट मात्रै भए पनि हामीलाई पुग्छ, यो ओपनिङको पार्ट। सकेसम्म अलिकति सरल बनाउनु होला, जसले गर्दा हामीलाई सजिलो हुन्छ। सो यो डिलिट गर्ने कुरा चाहिँ अप्सनल हो, किनभने यसले हामीलाई डिस्ट्र्याक्ट गर्छ। सो डिलिट गर्दा अलिकति सजिलो हुन्छ भन्ने मात्रै कुरा हो। अब यो प्लान हामीले यहाँ रोटेट गरेर राख्यौं। अब यसको ठ्याक्कै तल हामीले सेक्सन बनाउनु पर्यो। दुईटा भ्यू पोर्टमा काम गर्दा सजिलो। भ्यू पोर्ट अन गर्नको लागि VIEWPORTS इन्टर पनि हान्न सकियो, अथवा यहाँ गएर तपाईले यहाँ गएर भर्टिकल होरिजन्टल पनि गर्न सक्नुहुन्छ, अथवा तपाई रिबनमा काम गर्नुहुन्छ भने यो भ्यू मेनुमा जानु होला अनि यहाँ भ्यू पोर्ट कन्फिगरेसनको तल सजिलै हामी प्राप्त गर्न सक्छौं। यो चाहिँ भ्यू पोर्ट चाहिँ इम्पोर्टेन्ट छ सेक्सनमा यदि काम गर्नको लागि, छिटो हुन्छ। दुईटा भर्टिकल गरे भने दुईटा भर्टिकल हुने भयो, दुईटा होरिजन्टल गरे भने दुईटा होरिजन्टल हुने भयो। सो स्क्रिन सानो भयो होरिजन्टलमा, सो हामी भर्टिकल गर्छौं। सो यहाँ हामी प्लानमा हेर्छौं र यहाँ हामी सेक्सनमा हेर्छौं।
त सुरुको स्टेप भनेको के हो भन्दाखेरि हामी एउटा गाइडलाइन भन्ने दुईटा लेयर बनाउँ हामी, सेक्सन कट र गाइडलाइन। गाइडलाइन त्यति आवश्यक त छैन, तर त्यही पनि हामी बनाइराखौँ। लेयर धेरै बनाए पनि हामीलाई जोस फाइदै हुन्छ, घाटा चाहिँ हुँदैन। सो लेयर प्रोपर्टिजमा म क्लिक गर्छु र नयाँ लेयर बनाउनको लागि अल्ट-एन अथवा यो बटनमा क्लिक गर्दा पनि भयो। GUID गाइड गरौँ अथवा तपाईँ डेप पोइन्ट पनि राख्न सक्नुहुन्छ। अहिले यसमा म गाइड भन्ने बनाउँछु। यसको कलर चाहिँ म अलिकति साइनतिर राख्छु, 120 हो कलरको नाम। लाइन वेट 0.09 राखौँ। र अर्को लेयर चाहिँ अलिकति इम्पोर्टेन्ट हो, कुनै पनि कुरा काटिएको हुन्छ त्यसलाई म सेक्सन ड्यास कट भन्ने लेयरमा राख्न चाहन्छु र यसको कलर चाहिँ जुन राख्दा पनि भयो। अहिले केसमा मैले ग्रीन राखेँ अथवा हल्का यो राख्दा पनि भयो, 240 नम्बरको कलर। र लाइन वेट चाहिँ 0.4 राखौँ अथवा अलिकति डार्क राखौँ। र गाइडलाइनलाई करेन्ट बनाउन यहाँ बक्समा डबल क्लिक गर्छु। ठिक छ, ओके। यसलाई मैले बन्द गरेँ। अब के गर्छु, एक्सएल इन्टर भी इन्टर गर्छु, एक्सएल इन्टर भी इन्टर। ठिक छ, यो भनेको मेरो बिल्डिङको ओभरअल फ्रेम भयो र यो भइरहेको छ, दुईटा भी पोर्ट। म तल आउँछु, एउटा होरिजेन्टल लाइन तान्छु। यो भनेको लगभग हाम्रो प्लिन्थको इन्टिग्रेसन। ठिक छ, सो पहिलो नम्बर स्टेप भनेको हामीले सेन्टर लाइन तान्नु पर्यो। सो एक्सएल इन्टर भी इन्टर गरौँ, यो सेन्टर लाइन, यो सेन्टर लाइन र यो सेन्टर लाइन र यो सेन्टर लाइन। ठिक छ, अब सेन्टर लाइनको कलर चाहिँ म चेन्ज गर्न चाहन्छु अहिलेको केसमा। यहाँ आउँछु र अथवा सेन्टर लाइन भन्ने लेयरमा राख्छु, तर ड्यास डट डट भएको हुनाले अलिकति हामीले केही कुरा स्न्याप गर्न अलिकति गाह्रो गर्छ अहिले। सो यसलाई बाई लेयर होइन, कन्टिन्युसमा क्लिक गरिदिउँ। ओके, सो लेयर लक छ, अनलक गर्न लगायो। सो पहिला अनलक गरौँ, सिलेक्ट गरौँ अनि यसलाई कन्टिन्युसमा क्लिक गरौँ। अब लक गरौँ। ओके, यो भनेको हाम्रो गाइडलाइन भयो। ओके, सो योभन्दा तल हामीलाई चाहिएन, यसलाई अनलकै गरौँ। टिआर इन्टर र ट्रिम गरेर यसलाई फालिदिउँ। यो मजेन्टा कलरको लाइन भनेको हाम्रो सेन्टर लाइन भयो। ओके, अब हाम्रो फ्लोर हाइट भनेको यो हाम्रो सपोज ग्राउन्ड भयो। यो लाइन भनेको होरिजेन्टल लाइन भनेको ग्राउन्ड भयो। अफसेट 1 फिट 6 इन्च भनेको हाम्रो प्लिन्थ लेभल। टिआर इन्टर, यो र यो हाम्रो बाउन्ड्री, यसलाई ट्रिम गरेर फालिदिउँ। र हामी पहिला लेभलको लाइन बनाऊँ। ठिक छ, यसलाई ड्यास ड्यासमा राखौँ। यो हाम्रो लेभल भयो। अफसेट 9 फिट 6 इन्च, यो हाम्रो फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर हामी देख्न सक्छौँ पिडिएफमा। यो फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र टेरेस भयो। यहाँबाट हाम्रो स्ल्याब आउँछ। सो एउटा लाइन तानौँ, यो लाइनलाई हामीले सेक्सन कट भन्ने लेयरमा राखौँ। ठिक छ, स्ल्याब हाम्रो कति इन्चको हो, 5 इन्चको स्ल्याब हो। यो स्ल्याब भन्यो, पहिला हामी ग्राउन्ड फ्लोरको यो बनाऊँ, त्यसपछि यो बनिसकेपछि हामी यसलाई कपी गरेर माथि राख्न सक्छौँ। त्यसपछि यो साइडमा र यो साइडमा भनेको यो साइडमा हाम्रो बीम साइडतिर आउँछ र बीमको साइज हाम्रो कति हो, पिएल गरौँ। 14 इन्च हाम्रो डेप्थ, यता आउनु पर्यो 9 इन्च, यता आउनु पर्यो 9 इन्च। यो पनि हाम्रो काटिन्छ बीम पनि। ठिक छ, स्ल्याबलाई यसरी यहाँ राख्दा पनि हो अथवा ट्रिम पनि गर्न सकियो। र यहाँ चाहिँ हाम्रो के आउँछ, यो लाइन भनेको सेन्टर लाइन भनेको यो। सो यहाँ हाम्रो सेन्टरबाट हाम्रो बीम जान्छ। सो पिएल इन्टर गरौँ अथवा यो लाइनलाई हामीले अफसेट पनि गर्न सकियो। 9 इन्चको आधा भनेको 4.5 इन्च। ओ इन्टर 4.5 लेफ्ट र 4.5 राइट गरौँ। यो भनेको 9 इन्च भयो। यहाँबाट हामी अफसेट गरौँ 14 इन्च र फिलेट गरौँ। टिआर इन्टर गरौँ, यो र यो काटौँ। ट्रिम अनि यो पार्ट ट्रिम गरौँ र यसलाई म्याच प्रोपर्टिज गरेर यो गरौँ। यो बीम भनेको यो दुईटा पिल्लर छ, यो दुईटा पिल्लर बिचमा बीम जान्छ, त्यो काटेको पार्ट भनेको यो बीम हो।
यहाँ यो बीम, यो दुईटा पिलर बीच हाम्रो लाइन गएको छ, यहाँ बीम छ, त्यो काटेको पार्ट भनेको यो। सिमिलर वेमा यसलाई हामी सिधै कपी गर्न सक्छौं, CO कपी, यो बीम भनेको यो बिचको बीम, अथवा हाम्रो सेक्सन प्लेन यस्तरी गएको छ, ठीक छ, अनि यो बीम भनेको यो। त्यसपछि साइडमा पनि हाम्रो बीम आउँछ, तपाई यसलाई पनि कपी गरेर टक्क राख्न सक्नुहुन्छ। त म सुरुबाट गर्छु, PL इन्टर 14 इन्च, किनभने हाम्रो बीमको डेप्थ 14 इन्च हो, विड्थ 9 इन्च र 14 इन्च, ट्रिम 9 5 14 हुन्छ, त्यही कुरा। अनि म्याच प्रपर्टिज, ओके, ट्रिम इन्टर, यो ट्रिमको लागि TR इन्टर गर्दा हो यो हाम्रो यो। अब यसलाई हामी सिधै के गर्न सक्छौं, CO कपी गरेर यसलाई फर्स्ट फ्लोरमा राख्न सक्छौं। अब हामी यसलाई टेरेसको लागि राख्न सक्छौं, तर यहाँ चाहिँ के छ भन्दाखेरि यति यो पार्ट हाम्रो आउँदैन। सो यो बीम चाहिँ हाम्रो के हुन्छ, यो पार्ट भनेको हामी रुफ प्लानमा हेरौं, यो बीम यहाँको बीम चाहिँ साइडबाट जान्छ भन्ने कुरा, यो सेन्टरबाट गएको छ। सो पहिला हामी यसलाई अफसेट गरौँ, 6 इन्च यता 6 इन्च यता, ट्रिम, जसले गर्दा हाम्रो पिलरको लोकेसन आयो। यसलाई फाल्यौं डिलिट गरेर, TR इन्टर, यो दुईटा लाइन भनेको हाम्रो पिलरको लोकेसन हो। सो यसलाई एलिभेसन 1 मा राखौं, म्याच प्रपर्टिज, पिलर हाम्रो पछाडि एलिभेसनमा आएको पार्ट हो, TR इन्टर, अनि यसलाई यति नै राखौं। यहाँ कहिलेकाहीँ डिलिट हुन्छ, अफसेट 1 फिट। सो यो बीम चाहिँ हाम्रो एजबाट आउँछ माथि रुफ प्लानमा, सिम्पल। सो देख्नुभयो, हामीले पहिला यो ग्राउन्ड फ्लोरको लागि हामीले स्ल्याब र बीम बनायौं, त्यसपछि हामीले सजिलै माथि हामीले लग्न सक्यौं। फ्लेट गरौँ। अब यिनीहरु हामीले स्ल्याब पोजिसनको लागि पनि बनाउनु पर्छ, त्यो हामी यसपछिको पार्टमा बनाउँछौं। सो यो पार्टमा हामीले के सिक्यौं, सेक्सनको लागि बेसिक आउटलाइन हामीले बनायौं र यसपछिको पार्टमा हामी सेक्सनलाई कन्टिन्यू गर्नेछौं। यो भन्दा अगाडिको पार्टमा हामीले यहाँसम्म बनाइसकेका थियौं र DLI गरेर हामी लिनियर डाइमेन्सन नाप्न सक्छौं, जसले गर्दा हाम्रो फ्लोर हाइट 9 फिट 6 इन्च आएको छ र फ्लोर हाइट हामी 9 फिट 6 इन्च पनि मान्न सक्छौं अथवा 9 फिट 4 इन्च पनि मान्न सक्छौं र अहिलेको केसमा म 9 फिट 4 इन्च गर्न चाहन्छु। सो के गरेर तपाईको यस्तो आयो र हामी यसलाई चेन्ज पनि गर्न सक्छौं, जस्तै कि यो 9 फिट 6 इन्च छ, यसलाई म मुभ गर्छु तल 2 इन्च, जसले गर्दा यो 9 फिट 4 इन्च हुने भयो, ठीक छ। र यसलाई म विन्डो सिलेक्ट गर्छु अनि यसलाई म तल मुभ गर्छु 2 इन्च। म यो एरियामा अहिले काम गरिरहेको छु, यो भ्यू पोर्ट ठुलो भयो, यसलाई सानो गर्नको लागि यो भर्टिकल लाइन देख्नु भएको छ, यहाँ क्लिक गर्छु र यता लेफ्ट साइडतिर म लग्छु, जसले गर्दा यो सानो भयो। सिमिलर म्यानरमा यो 9 फिट 4 इन्च भयो, हामी देख्न सक्छौं। DLI गरेर यदि नाप्ने हो भने यो छ हाम्रो 9 फिट 8 इन्च, यसलाई तल मुभ गर्नु पर्यो 4 इन्च र यसलाई विन्डो सिलेक्ट गर्छु र यसलाई म तल मुभ गर्छु 4 इन्च। DLI गरौँ, यो 9 फिट 10 इन्च छ, अब यसलाई मैले तल मुभ गर्नु पर्यो 6 इन्च। DLI भनेको लिनियर मेजरमेन्ट हो, देख्न सक्नुहुन्छ यो डाइमेन्सन। सो तपाई 9 फिट 6 इन्च पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ अहिलेको केसमा 9 फिट 4 इन्च गरे, किन भन्दाखेरि हाम्रो स्टेप्स चाहिँ ठ्याक्कै 7 इन्चमा आउँछ, त्यही भएर हो। ओके, सो यहाँसम्म हामीले गरिसकेका छौं। अब हामी यो यतापट्टिको भ्यू पोर्टलाई ठुलो बनाउँछौं, यो भर्टिकल लाइनलाई क्लिक गरेर यता ड्र्याग गर्ने। सो हामी यता हेरौं सेक्सन प्लेन। सो यहाँ हाम्रो वाल बिचमा 9 इन्चको वाल आएको छ। सो यहाँ हामी यो पार्टमा हाम्रो टाई बीमहरु आउँछ, त्यो चाहिँ 9 बाइ 9 इन्च हुन्छ, त्यो चाहिँ यसपछिको पार्टमा हामी गर्ने नै छौं। सो यहाँनिर के छ भन्दाखेरि यो लेभलको लाइनलाई हामी
यसलाई एलिभेसनमा राखौँ। यहाँ दुईटा लाइन छ, अगाडि र पछाडि। मलाई यो पछाडिको लाइन मलाई क्लिक गर्न मन लाग्यो, क्लिक भइरहेको छैन। यस्तो बेला हामीले सिलेक्सन साइकल हामीले अन गर्नुपर्ने हुन्छ। यो तल यो बटन भनेको सिलेक्सन साइकलिङ हो, यसलाई क्लिक गरे पनि यो अन हुन्छ। अब म यहाँ क्लिक गरे पनि सोध्छ कुन लाइनलाई सिलेक्ट गर्ने। अहिलेको केसमा यो लाइनलाई मैले सिलेक्ट गर्ने हो। अब यो लाइन सिलेक्ट भयो। अब लेयरको पुल डाउन मेन्युमा जान्छु र यसलाई म सेक्सन कट भन्ने लेयरमा राख्छु। अब म सिलेक्सन साइकललाई बन्द गर्न चाहन्छु। ठिक छ, अब मेरो बिल्डिङको आउटलाइन बनिसक्यो। अब मलाई यो गाइडलाइन चाहिँदैन, त्यही भएर म डिलिट हान्न चाहन्छु। सो डिलिट पनि गर्न सकियो। ओके, यहाँ हाम्रो यो वाल आउँछ। सो यो वाल हामी बनाउँछौँ 9 इन्चको, सिम्पल छ। यहाँ इन्टर गरौँ र यसलाई हामी अफसेट गरौँ 9 इन्च। ठिक छ, र यो वाल हाम्रो प्रत्येक फ्लोरमा छ, त्यही भएर CO कपी गरौँ। अब म्याच प्रपर्टिज गर्नको यो लाइनलाई क्लिक गर्छु, यहाँ ए गर्छु र डेस्टिनेसनमा म क्लिक गर्छु। ओके ओके, सो अब यहाँनिर हाम्रो च्यानल गेट आउँछ। सो यहाँ हाम्रो च्यानल गेटको पार्ट भयो। अब यहाँनिर हाम्रो स्टेयरकेस छ, यो हामीले कट आउट गर्नुपर्ने हुन्छ स्ल्याब। सो यहाँनिर हामी एक्सएल इन्टर भी इन्टर गरौँ। यहाँबाट हाम्रो स्टेप सुरु हुन्छ। ठिक छ, यहाँ हाम्रो स्ल्याब आउँदैन। ठिक छ, TR इन्टर अनि इन्टर अनि यसलाई ट्रिम गरेर फालिदिउँ। यहाँ कट गर्नु भएन। यो लाइनलाई यो लाइन मैले ताने र फिलेट गरेँ। यहाँ मैले लाइन किन ताने भन्दाखेरि यो कङ्क्रिटको हो र यो ब्रिकको हो, त्यही भएर यहाँ लाइन आउनुपर्छ। ओके, अब यो मलाई चाहिएन। यो भनेको यो लाइन भनेको यो लाइन हो हाम्रो, यहाँदेखि स्टेप सुरु हुन्छ, यहाँ हाम्रो स्ल्याब आउनु भएन। ओके, सो यसलाई मैले डिलिट गरेर फालिदिएँ अनि यहाँ एउटा लाइन तान्छु अनि यहाँ पनि अर्को लाइन तान्छु, म्याच प्रपर्टिज गर्छु। ओके, यो पार्टमा हाम्रो स्टेयरकेस बन्छ। सिमिलर म्यानरमा हाम्रो सेक्सन पनि यस्तरी गएको छ। यहाँ देख्न सक्छौँ 5 इन्चको वाल छ, यहाँ आउँछ। अफसेट 5 इन्च। त्यसपछि 9 इन्चको वाल काटिन्छ। सिम्पल छ, अलिकति टाइम लाग्छ सेक्सन गर्न चाहिँ, त्यति कुरा हो। म्याच प्रपर्टिज, यही इन्फर्मेसन हाम्रो फर्स्ट फ्लोरमा छ, हेर्न सक्नुहुन्छ। सेक्सन प्लेन यसरी नै गएको छ। सो हामी यसलाई यो वाललाई हामी कपी गरौँ, CO कपी अनि बेस पोइन्ट टु इन पोइन्ट राखौँ। हामी माथि टेरेसमा देख्न सक्छौँ यो वाल हाम्रो 9 इन्चको वाल काटिएको छ, जसको बिचमा ढोका आउँछ। सो यसलाई डिलिट गर्दा हुन्छ। TR इन्टर इन्टर, यहाँ हामी एउटा लाइन तानौँ, म्याच प्रपर्टिज गर्छौँ, अफसेट 9 इन्च र यहाँ हाम्रो ढोका आउँछ, देख्न सक्नुहुन्छ यो ढोका। ढोकाको हाइट मानिदिउँ हामी 7 फिट, अथवा तपाईँ भेन्टिलेसन राख्नुहुन्छ भने अलिकति बढी राख्न सक्नुहुन्छ। सो ट्रिम गरेर फाल्दै हो, केही होइन, फिलेट गरेँ। ठिक छ, अब यहाँ ढोकाको साइडको वालको एलिभेसनमा आउँछ हाम्रो, वाल त आउँछ तर हाम्रो त्यो एलिभेसनमा आउँछ। सो यसलाई हामी एलिभेसन लेयरमा राख्छौँ। ठिक छ, अब ढोकाको लागि तपाईँले फ्रेम मान्नुहोस् REC इन्टर गरौँ। सपोज 3,3 गरौँ, त्यस्तो अलि एक्युरेट चाहिँदैन। डोर विन्डो सेड्युलमा यो आइहाल्छ। डोर विन्डो डिटेल भनौँ। सो यसलाई अफसेट गरौँ अथवा यहाँ लाइन तानिदिनुहोस्। यसलाई डोर भन्ने लेयरमा राखिदिउँ। डोर विन्डो हामीले डोरको सेक्सन हो। एनिवे यति भयो।
अब हामी फेरि अब ग्राउन्ड फ्लोरमा अब पहिला सुरुमा हामीले डिटेलिङ कहिले नि गर्ने हैन। सेक्सन बनाउँदाखेरि पहिला बेसिक लेआउट गर्ने, जस्तै कि हाम्रो स्ल्याब बन्यो, बिम बन्यो, अब फुटिङ चाहिँ यस पछिको पार्टमा बनाउन हामी बनाउने नै छौं। बेसिक यति बन्यो, ठीक छ। अब हामी स्टेयरकेसको गर्नतर्फ लागौं। सो हामी मेन सेक्सनमा जान्छौं। जस्तै कि हामी बेसिक आउटलाइन चाहिँ गर्छौं यो पार्टमा, सबै गर्न भ्याइँदैन यो पार्टमा। सो एक्सियल इन्टर भी इन्टर गरौँ। यहाँ हाम्रो ल्यान्डिङ आउँछ, यो हाम्रो स्टार्टिङ पोइन्ट हामीलाई थाहा भइसक्यो हो। ओके, 7 इन्च राइजरले हाम्रो हुन्छ, हामीले डिभाइड गरिराख्नु परेन 7। अनि हाम्रो ट्रेड कति त यहाँको एक्सियल इन्टर भी इन्टर गर्नुस्। ओके, पिएल इन्टर अथवा लाइन पनि गर्न सक्यो। माथि 7 इन्च आउनु पर्यो होरिजन्टलमा, जति छ गाइडलाइनको सहायताले हामीले आयौँ। यो दुईटा डिलिट गरिदिनुस्, डिस्ट्र्याक्ट गरे जस्तो लाग्छ भने, नत्र राख्दा हुन्छ। स्टेप्स भन्ने हाम्रो लेयर छ। सो यसलाई हामी के गर्छौं, यो हाम्रो काटिएको, यो हामीले डार्क गर्नुपर्छ। तर एकछिनमा गरौँ ल। सीओ कपी गरौँ, यसलाई यहाँ राखौँ। यहाँ कपी गर्दैछु, यही गर्दै छैन, ठीक छ। ठ्याक्कै हाम्रो यहाँ मिट हुन्छ। यहाँ ल्यान्डिङ आउँछ हाम्रो। सो ल्यान्डिङ बिम दिने कि नदिने त्यो स्ट्रक्चर एनालाइसिसबाट थाहा हुन्छ। सो अहिले हामी यति मात्रै गरौँ। सिमिलर म्यानरमा पिएल इन्टर। सो पहिला हामी एक्सियल इन्टर भी इन्टर गरौँ, यो भर्टिकल लाइन तानौँ, जसले गर्दा हामीलाई ट्रेड कति हो त्यो थाहा हुन्छ। 7 इन्च राइजर र यता आउनु पर्यो। अब यो मलाई गाइडलाइन चाहिएन, सो यसलाई म डिलिट हान्छु। सीओ कपी, अनि यसलाई मैले टक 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 टक। सो अब हामीले वेस्ट कति राख्ने, सो अहिलेको केसमा म 5 इन्च राख्छु। म्याच प्रोपर्टी गरौँ पहिला। यो हाम्रो काटिएको पार्ट हो, यसलाई हामी सेक्सन कटमा राखौँ। सेक्सन कट, ओके, काटिएको हो, देख्न सक्नुहुन्छ हाम्रो सेक्सन यो पार्ट काटिएको छ। अब हामीले वेस्ट कति राख्ने त, 5 इन्च भन्छौँ वेस्टलाई। वेस्ट भनेको स्टेयरकेसको यो पार्टलाई हामी वेस्ट भन्छौँ। सो अफसेट 5 इन्च, अफसेट 5 इन्च, फिलेट गर्छु यो पोइन्ट। सिम्पल कमान्ड नै छ नि, EX इन्टर इन्टर। ओके, म्याच प्रोपर्टिज, ठीक छ। अब हाम्रो यहाँ यो हाम्रो जुन ल्यान्डिङ छ, ल्यान्डिङको बिम आउँछ भने यो आकारले हामीले बनाउनु पर्छ, होइन भने यो टाइपको तपाईको EX इन्टर यसरी जान्छ। ओके, अहिले हामी यति मात्रै गरौँ। सिमिलर म्यानरमा यसलाई हामी अफसेट गर्छौँ 5 इन्च, अनि यसलाई EX इन्टर इन्टर, यसलाई डिलिट गर्छु, यसलाई समात्छु, म्याच प्रोपर्टिज, ठीक छ। अब यो होल स्टेयरकेसलाई म विन्डो सेलेक्ट गर्छु। कति सजिलो हेर्नुस् त हाम्रो। सो सेक्सनमा अलिकति गाह्रो पार्ट भनेको यो स्टेयरकेस बनाउने हो, तर यो सजिलै बन्यो। त यही नै टाइम लाग्छ, किन रेलिङहरू हुन्छ त्यो चाहिँ अलिकति टाइम लाग्छ। हामी रेलिङ पनि बनाउने नै छौँ। सो एउटा कुनै कमन पोइन्ट लियौँ, यसलाई यहाँदेखि यो लाइन हाम्रो एक्स्ट्रा कपी भयो रहेछ, ठिकै छ। ओके, यहाँ दुईटा लाइन छ, एउटा विन्डो सेलेक्ट गरौँ अनि डिलिट, अथवा यो लाइन यसलाई ट्रिम गरेर फालिदिउँ। पछाडिको भाग हो, त्यो हामीलाई खासै चाहिँदैन। म्याच प्रोपर्टिज, ओके, यहाँ यहाँनिर चाहिँ के गर्नु पर्यो, TR इन्टर इन्टर, फिलेट गर्दा हुन्छ। यसलाई समात्नुस्, यसलाई समात्नुस्, TR इन्टर इन्टर, अथवा सिंगल पार्ट पनि डिलिट गर्दा भयो, डिलिट, ठीक छ। ओके, लगभग हाम्रो आउटलाइन चाहिँ रेडी नै भयो। अब अलिकति स्टेपहरू छ, स्टेपमा हाम्रो रेलिङहरू राख्ने अनि फुटिङहरू बनाउनु पर्ने छ। त्यसपछि रुमको नाम र बेसिक लेआउटहरू हामीले गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँबाट सेक्सन काटेर माथि हेर्दाखेरि त यो पार्टको ढोका आउँछ नि, त्यो पनि बनाउनु पर्छ हामीले। ओके, यो पार्टमा यति नै। यसपछिको पार्टमा हामी सेक्सनलाई कन्टिन्यू गर्नेछौँ। फुटिङको डिटेलिङ बनाउन गइरहेका छौँ र यसको डिटेल चाहिँ स्ट्रक्चरल एनालाइसिसबाट आउँछ र हामी के कुरा एज्युम गर्छौँ, जस्तै कि तपाईको टाइबिङ 9x9 इन्च, यति हामीले एज्युम गर्नु पर्यो। अनि तपाईको फुटिङ चाहिँ ग्राउन्डबाट 5 फिट तल छ, यति हामीले एज्युम गर्यौँ। ओके, र यो कुराको डिटेलिङ स्ट्रक्चर एनालाइसिसबाट आउँछ। अफसेट गरौँ, यो लाइन भनेको ग्राउन्डको लाइन हो, ठीक छ।
अनि यसलाई अफसेट गरौँ 5 फिट, जसले गर्दा हाम्रो फुटिङको डेप्थ आयो। अब सेन्टर लाइनलाई हामीले यहाँसम्म एक्सटेन्ड गर्दा हुन्छ। एक्सटेन्ड कमान्ड युज गऱ्यौँ, क्लिक गरिदिएँ। ओके, यसपछि यहाँ हाम्रो इसेन्ट्रिक फुटिङ आउँछ र यहाँ हाम्रो कम्बाइन फुटिङ आउँछ। ओके, सो यो सेन्टर लाइन जुन छ हामी यसलाई अफसेट गरौँ 6 इन्च यता 6 इन्च यता। टिआर इन्टर, यसलाई क्लिक गरौँ र कटिङ एज यो यसलाई ट्रिम गरेर फाल्दिउँ। ठिक छ, यो सेन्टर लाइनबाट यसलाई हामी एलिभेसन भन्ने लेयरमा राखौँ। एलिभेसन लाइट, यो लाइनलाई मैले लाइट किन गरेँ, यो किनभने यो एलिभेसनमा आएको छ। जस्तै कि यो भनेको सेकेन्ड भनेपछि यो दुईटा पिल्लर बिचमा मैले काटेँ र यो पिल्लरको एलिभेसन आएको तलपट्टिको पार्ट। ओके, तर टाइबिम चाहिँ हाम्रो काटिन्छ, त्यो चाहिँ हामीले डार्क गर्नुपर्ने हुन्छ। एउटा रेक्ट्याङ्गल बनाऊ टाइबिङको लागि, REC इन्टर र तपाईँको डाइनामिक इनपुट अन भएको हुनु पर्यो, यो बटन हो। ओके, यहाँ क्लिक गर्नु होला, भन्छन् DYN इनपुट अथवा अनि REC इन्टर हान्नुहोस्, क्लिक एन्ड ड्र्याग 9 ट्याब 9 गर्नु होला। अटोमेटिकली तपाईँको रेक्ट्याङ्गल बन्छ र यसलाई मुभ गरौँ, सेन्टर पोइन्ट समातेर टक्क यहाँ राखौँ। म्याच प्रोपर्टिज गरौँ किनभने यो पार्ट काटिएको हो र यो माथि आउँछ, त्यही भएर यसलाई हामीले अप्पर टाइबिङ पनि भन्ने गर्छौँ। मुभ गरौँ अनि टक्क पार्ट CO कपी गरौँ र सेन्टर पोइन्ट टु सेन्टर पोइन्ट CO कपी, यसलाई मुभ गरेर हामी यहाँ ल्याउँ, CO कपी अनि यसलाई मुभ गरेर हामी यहाँ ल्याउँ। ओके, अब हामी यो फुटिङ बनाउँछौँ, यो बनाए पनि यहाँको पार्ट अटोमेटिकली बन्छ। सो अब यो भनेको हाम्रो बेस अफ फुटिङ हो। सो यसलाई हामी अफसेट गरौँ 6 इन्च। ठिक छ, अनि हामी अफसेट फेरि गर्छौँ 2 फिट 6 इन्च यता र 2 फिट 6 इन्च यता, जसले गर्दा 5 फिट भयो ओभरअल विड्थ। टिआर इन्टर अनि यसलाई ट्रिम गरेर फालौँ। यो चाहिएन हामीलाई, यो यति मात्रै भनौँ। त्यसपछि यसलाई हामी अफसेट गरौँ 1 फिट अनि यसलाई हामी अफसेट फेरि गर्छौँ 4 इन्च। ओके, यसलाई डिलिट गरौँ। फिलेट यो पार्ट चाहिएन, यति पार्टलाई हामीले के गर्नु पर्यो, जोइन गर्नु पर्यो। अनि MI इन्टर सेन्टर पोइन्ट, यसलाई समातेर यहाँसम्म। ठिक छ, टिआर इन्टर यो पार्ट चाहिएन। यहाँनिर पनि हाम्रो के हुन्छ, फुटिङलाई कनेक्ट गर्ने लोअर टाइबिङ हुन्छ। सो यसलाई हामी कपी गरौँ। अब यही हाम्रो अब लोअर टाइबिङको रूपमा हाम्रो काम गर्छ। ठ्याक्कै यो हाइटमा मिलेको हुनुपर्छ। सो यसलाई अब मुभ गरेर टक्क पारेर म्याच प्रोपर्टिज। ठिक छ, अब यसलाई समातौँ अथवा पहिला एउटा लाइन तानौँ। तपाईँको फुटिङ हावामा त बस्दैन, त्यसको तल सर्टेन PCC हुनुपर्छ। अफसेट 3 इन्च जति गरौँ र अफसेट 2.5 इन्च गरौँ। PCC, त्यसको तल ब्रिक सोलिङको तल स्यान्ड फिलिङको तल तपाईँको कम्प्याक्टेड अर्थ। त्यो यति चाहिँ हामीले देखाउनु पर्छ, दुईटा PCC र ब्रिक सोलिङ। कति हुन्छ ब्रिकको विड्थ 9 इन्च। ओके, अफसेट 9 इन्च। तपाईँलाई मल्टिपल अफसेट गर्न मन लाग्यो भने याम भन्ने बटन दाब्नु होला अनि क्लिक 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 गर्दै जानुहोस्। अब यो ह्याच भन्ने लेयरमा राख्दा हुन्छ यिनीहरूलाई ह्याच। यहाँ हामीले के गर्नु पर्यो, कङ्क्रिटको ह्याच दिनु पर्यो। ठिक छ, ह्याच इन्टर। PCC भनेको रेन्फोर्समेन्ट हुँदैन। सो हामीले अहिले जहाँ रेन्फोर्समेन्ट हुन्छ त्यहाँ हामीले सोलिड ह्याच दिएका छौँ, एउटा जस्ट रिप्रेजेन्टेसन हो। नर्मल्ली सेक्सनमा जुन कुरा काटिन्छ त्यो कुरालाई सोलिड ह्याच गर्दा पनि हुन्छ। ओके, अहिले हामी कङ्क्रिट ह्याच गरौँ, जसले हामीलाई इन्डिकेसन हुन्छ ARCONC भन्ने। र यहाँ हामी क्लिक गर्छौँ
पिक पोइन्ट मेथड गर्नु होला। पिक भनेको एउटा रिजन हेर्छ र क्लिक गरौँ। ठिक छ, यसलाई क्लिक गर्न साथ हाम्रो रिबन अपडेट हुन्छ र हामी होममा जान्छौँ र यसलाई ह्याच भन्ने लेयरमा राख्छौँ पहिला, अनि फेरि ह्याच एडिटरमा जान्छौँ र यसको स्केल अलिकति ठुलो भयो जस्तो लाग्यो, 0.7 गरौँ, 0.5 गर्दा ठिक होला। स्केल त हामी पछि पनि चेन्ज गर्न सक्छौँ। ओके, यो बनिसकेपछि ठ्याक्कै यसकै कपी हाम्रो यहाँ आउँछ। सो हामीले सुरुबाट हामीले बनाउनु परेन। सो CO कपी यो पोइन्ट टु यो पोइन्ट। ठिक छ, यो भनेको हाम्रो आइसोलेटेड फुटिङ, अलग छ। आइसोलेटेड भनेको के अलग गयो। अब यहाँ हाम्रो इसेन्ट्रिक फुटिङ आउँछ। सो सिमिलर वेमै हामीले बनाउँछौँ। सो पहिला एउटा हामी लाइन तानौँ। ठिक छ, यो भनेको यो लाइनबाट हाम्रो डेप्थ आइहाल्यो। अब यसलाई हामी अफसेट गरौँ 1 फिट। ठिक छ, अनि यसलाई ट्रिम गरेर फालौँ पहिला, अनि यो भनेको यहाँ आयो, अफसेट 4 इन्च गर्नु पर्यो। ठिक छ, अब यस्तो स्लोप आउँछ हाम्रो, त्यो भनेको 1 फिट छ, अनि यहाँबाट अफसेट हामी 5 फिट गरौँ। TR इन्टर, फेरि यसलाई ट्रिम गरेर फालौँ। यो लाइन हामी जोड्छौँ। अब अनवान्टेड कुराहरू डिलिट गरेर फाल्दिउँ। ठिक छ, यो डिलिट गर्दा हुन्छ, यसलाई पनि डिलिट गरिदिउँ। TR इन्टर, यसलाई हामी जोइन गरौँ र लाइन तानेर यहाँ जोइन गरौँ। TR इन्टर, यो 6 इन्च छ। यो चाहिँ हाम्रो स्ट्रक्चर एनालाइसिसबाट आउँछ कत्रो यो राख्ने भनेर। तपाईले त्यतिकै नबनाउनु होला, एकचोटि स्ट्रक्चर एनालाइसिस गर्नु होला, त्यहाँ फुटिङको साइज आउँछ, त्योबाट बनाउनु होला। तर लगभग यस्तै साइज आउँछ, अलिकति चानचुन फरक आउँछ। सो यसको तल फेरि हामी यसलाई नै हामी कपी गरौँ, किन सुरुबाट बनाउने। CO कपी गरौँ, अनि यो पनि 5 फिट, यो पनि 5 फिट भएको हुनाले म्याच प्रोपर्टिज गरौँ यहाँमै इन्टर गरेर। ठिक छ, ओके। सो कपी गर्छौँ, सिलेक्ट गरौँ, CO कपी भन्दा पनि मिरर गर्दा चाहिँ मैले फाइदा देखेँ। यहाँमा इन्टर हो, कुन कमान्ड कहाँ युज गर्ने अब तपाईमा डिपेन्ड हुन्छ इन्डाइरेक्टली। ओके, मिरर गरेर कपी गरेर रोटेट पनि गर्न सकिन्थ्यो। सो फाइललाई सेभ गरौँ, कन्ट्रोल एस भन्दा पनि सेभ एज गरौँ। इन्क्रिमेन्टमा सेभ गर्दा राम्रो हुन्छ। 2 गरौँ। ओके, हामीले फुटिङ त लगभग बनायौँ। ओके, सो यसलाई TR गरेर ट्रिम गरेर फाल्दिउँ। सो अब हामी यहाँ अलिकति प्लिन्थको लागि यहाँ अलिकति हाइलाइट दिउँ। PL गरे, एउटा लाइन ताने, अनि म्याच प्रोपर्टिज गरे, सिमिलर वेमा PL गरे, म्याच प्रोपर्टिज गरे। यो भनेको हाम्रो प्लिन्थ भयो। अब यो लाइन हामीलाई चाहिएन। अब सो पहिला हामी यहाँनिर डिटेलिङ गरौँ, अनि यसपछि हामी यसलाई एक्सटेन्ड गर्ने कुराहरू गरौँला। सो यो डटेड लाइनले पनि मलाई डिस्टर्ब गरे जस्तो लाग्यो, एकछिन डिलिट गरिदिउँ। सो पहिला हाम्रो के हुन्छ, फ्लोर फिनिस हुन्छ। सो 1/2 इन्च माथि अफसेट गरौँ र यसलाई ट्रिम गरौँ। ट्रिम र यसलाई हामी ह्याच भन्ने लेयरमा राखौँ, अथवा एलिभेसन 1 मा पनि राख्न सकिन्थ्यो। MA इन्टर र ह्याच गर्दैछौँ। यो भनेको फ्लोर फिनिस हुन्छ सबसे माथि। त्यसको तल तपाईको हुन्छ सिमेन्ट स्क्रिडिङ 3/4 इन्च जति गरौँ, अफसेट 3/4 इन्च। ठिक छ, यसलाई पनि म्याच प्रोपर्टिज गरौँ, सिमेन्ट स्क्रिडिङ। सो ट्रिम, कुन पार्ट अगाडि त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। ट्रिम, यो पनि ट्रिम। ओके, सिमेन्ट स्क्रिडिङको तल के हुन्छ हाम्रो, सिमेन्ट स्क्रिडिङको तल 3 इन्चको PCC हुन्छ। PCC भनेको हाम्रो कङ्क्रिट तिनीहरूको मिक्सको, तर रेन्फोर्समेन्ट चाहिँ हुँदैन PCC मा।
त्यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। यति नै यहाँ ट्रिम गरेर फाल्दिउँ। यो पिल्लर चाहिँ हाम्रो देखिँदैन, पिल्लरको एलिभेसन। अनि यो यता पनि यसलाई ट्रिम गरेर फाल्दिउँ। ओके, यहाँ डबल भयो रहेछ। यो भनेको हाम्रो फ्लोर फिनिस, यो भनेको सिमेन्ट स्क्रेडिङ। सिमेन्ट स्क्रेडिङको तल 3 इन्चको पिसिसी हुन्छ। 3 इन्चको पिसिसीको तल तपाईको सानो एउटा प्लास्टिकको सिट हुन्छ, त्यसको थिकनेस चाहिँ धेरै कम हुन्छ। सो अहिलेको केसमा म 1/2 इन्च राख्छु। चाहिँ यो 400 माइक्रोन 200 माइक्रोन त्यो हिसाबले आउँछ। ठिक छ, यो भनेको हाम्रो प्लास्टिकको सिट भयो। प्लास्टिकको सिटको तल तपाईको ब्रिक सोलिङ हुन्छ, त्यसलाई हामी 2.5 इन्च मानौँ, 2.5 इन्च जति मानिदिउँ, अथवा 2 इन्च पनि मान्न सक्नुहुन्छ। अफसेट 2 इन्च जति गरिदिउँ। त्यस ब्रिक सोलिङ हुन्छ। ठिक छ, ब्रिक सोलिङको तल के हुन्छ तपाईको? ब्रिक सोलिङको तल तपाईको स्यान्ड फिलिङ हुन्छ, 1.5 इन्च जति स्यान्ड फिलिङ हुन्छ। ब्रिक सोलिङ चाहिँ हामीले लेभल मिलाउनलाई गरेको हो र यसको तल हाम्रो कम्प्याक्टेड अर्थ हुन्छ। ठिक छ, पिएल इन्टर गरौँ र यसरी लाइन ताने F7 F8 दाबे तपाईँ अर्थ मोडबाट बाहिर आउनुहुन्छ। यसरी म पोली लाइन तान्दैछु, यसरी पोली लाइन तान्दैछु। ओके, सो यो पोली लाइन आइसकेपछि यहाँ बिचको ग्रिपलाई कन्भर्ट टु आर्क गर्न सक्नुहुन्छ तपाईँ। यो बिचको ग्रिपमा जानुस्, कन्भर्ट टु आर्क। यो बिचको ग्रिपलाई यसरी रिमुभ पनि गर्न सक्नुहुन्छ। कन्भर्ट टु आर्क, कन्भर्ट टु आर्क। हामीले चाहिँ यो पाथलाई चाहिँ स्मुथ बनाउँदै हो यही टेक्निकबाट। स्मुथ भएपछि चाहिँ अलिकति राम्रो देखिन्छ हाम्रो। एउटा स्मुथ बनाउनु पर्यो हामीले। ओके, TR इन्टर इन्टर TR इन्टर इन्टर EX इन्टर इन्टर। ओके, यति नै गरौँ। सो यो भनेको हाम्रो कम्प्याक्टेड अर्थको लाइन भयो। यसलाई पनि हामी ह्याच गर्ने लेयरमा राख्यौँ। एउटा यस्तो गर्नु, ओके। टेन्टेटिभ यो भनेको तपाईँ नर्मली कम्प्याक्टेड अर्थको ह्याच गर्नको लागि गरेको हो। ओके, यति गऱ्यौँ। अब हाम्रो यो भयो। अब हामीले यो लेभललाई हामीले अब अलिकति मिलाउँ। एउटा F8 दाबौँ, अर्थ मोड आउँछ। अनि यसलाई ट्रिम गरेर फालौँ र यसलाई पनि हामी ट्रिम गर्न सक्छौँ। TR इन्टर, अलिकति तल। अब यहाँ हाम्रो यहाँ प्यारापेट वाला हुन्छ, PL इन्टर गरौँ। 5 इन्चको मानौँ प्यारापेट वाला, यो 3 फिटको मानौँ। विड्थ चाहिँ 5 इन्च गरौँ। ठिक छ, म्याच प्रोपर्टिज, CO कपी, अलिकति तल ल्याउँदा हुन्छ। TR इन्टर एन्ड ट्रिम गरेर फालौँ। ओके, सो अब यहाँ हामीले नामहरू लेख्नु पर्ने हुन्छ कुन के हो भनेर। सो त्यो सजिलो छ। एउटा टेक्स्टलाई हामी पहिला कपी गरौँ, CO कपी। अनि अर्थ मोडबाट बाहिर आउनु F8 दाबौँ, यहाँ क्लिक गरौँ। यसलाई रोटेट 0 डिग्रीमा रोटेट गर्न RO इन्टर पनि गर्न सक्यो, अथवा TORENT भन्ने कमान्ड हान्यो। कति डिग्रीमा रोटेट गर्ने? 0 इन्टर। आफै यो 0 डिग्रीमा रोटेट हुन्छ। यसलाई म डबल क्लिक गर्छु र यसलाई म अलिकति यहाँ धेरै टेक्स्टहरू आएको हुनाले म फन्टको नाम चेन्ज गर्छु र रोमन्स भन्ने टाइप गर्न चाहन्छु। ROMANS रोमन्स। र फन्टको साइज हामी 4 इन्च जति दिउँ। अनि यसलाई मुभ गरेर तल ल्याउँ। निर चाहिँ 4 इन्च पनि हाम्रो ठुलो भयो, जस्तै कि हामी देख्न सक्छौँ। फ्लोर फिनिसेस 2.5 इन्च। अब चाहिँ ठिक छ।
ठीक छ ओके यसलाई अलिकति माथि लगाऊ CO कपी गरौँ अर्थ मोड गरौँ अथवा यसलाई यहाँमा जाउँ इन्टर गरौँ फ्लोर फिनिश छ त्यसपछि हाम्रो सिमेन्ट 3/4 इन्च गरौँ 3/4 इन्च सिमेन्ट SCREED स्प्रेडिङ त्यसपछि हाम्रो 3 इन्च PCC 1:2:4 त्यसपछि हाम्रो 200 अथवा 1 लेयर अफ प्लास्टिक शीट मात्र लेख्दा हुन्छ त्यो भनेको DPC ठीक छ कति 200 माइक्रोन 400 माइक्रोन त्यही हिसाबले फेरि 1 लेयर अफ फ्ल्याट ब्रिक सोलिङ 1 लेयर अफ फ्ल्याट ब्रिक सोलिङ अनि 1 लेयर अफ फ्ल्याट ब्रिक सोलिङ त्यसपछि तपाईको स्यान्ड फिलिङ आउँछ SAND स्यान्ड FILLING फिलिङ र कम्प्याक्टेड अर्थ COMPACTED कम्प्याक्टेड EARTH अर्थ ठीक छ यो कुराहरु आउनु पर्यो एउटा लाइन तानौं हामी यहाँबाट F अर्थ मोड आउँछ एकदमै राम्रो यसलाई अलिकति हामी राइट साइड तिर मुभ गरौँ अनि एउटा लाइन तानौं फेरि CO कपी स्पेसिङ एउटै भएको हुनाले CO कपी यो पोइन्ट टु यो पोइन्ट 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 टु अनि यहाँ सानो गोल गोल राख्नु पर्ने हुन्छ एनीवे ठीक छ सो यस पार्टमा यति नै अब यसपछिको पार्टमा हामी ह्याचहरु गर्नु पर्ने कामहरु हामी गर्छौं अब अलिअलि कामहरु छ हाम्रो सो यो पार्टमा हामी यति नै गर्छौं सो मलाई विश्वास छ यो ट्युटोरियलले तपाईलाई सेक्सन बनाउनेमा आइडिया दियो होला सेक्सनलाई कन्टिन्यू गर्छौं हामी आज स्पेशली हामी लेभल लेख्ने कुराहरुमा अलिकति टार्गेट दिन्छौं र ह्याच भन्ने कुरामा पनि हामी टार्गेट दिन्छौं ओके सो के गर्न सकिन्छ भन्दाखेरि तपाईको जुन सेन्टर लाइन छ यो सेन्टर लाइन धेरै इम्पोर्टेन्ट हो तर अहिले ह्याच गर्ने क्रममा यो जुन सेन्टर लाइन छ यसले मलाई डिस्टर्ब गरे जस्तो लागेको हुनाले म यो बत्ती जस्तो आइकनमा जान्छु र यहाँ क्लिक गर्छु यसमा क्लिक गर्छु अनि यसमा क्लिक गर्छु अटोमेटिकली त्यो जम्मै सेन्टर लाइन मेरो ड्राइङबाट हाइड भयो ट्रिम गरौँ यहाँ अब हामी ह्याच गर्नको लागि हामी यो लेभलको लाइन जुन छ यसले पनि हामीलाई डिस्टर्ब गर्न सक्छ सो यसलाई पनि हामी यो लेभलको लाइन हामी पछि पनि तान्न सक्छौं सो यसलाई एकछिनमा डिलिट गरिदिन्छु सो ह्याच गर्नको लागि ह्याच इन्टर के इन्टर ह्याच इन्टर सो ह्याच इन्टर गरे र सोलिड ह्याच म युज गर्न चाहन्छु अनि त्यसपछि होममा जान्छु र म ह्याच भन्ने लेयरमा राख्छु ह्याचलाई र फेरि ह्याच क्रिएसन भन्ने यो बटनमा क्लिक गर्छु र पिक पोइन्ट मेथडबाट म ह्याच गर्न चाहन्छु र पिक पोइन्टमा म क्लिक गर्छु र त्यसपछि म अलिकति जुम गरेर क्लिक गर्छु यो एरियामा यो भनेको प्रिभ्यू हो कन्फर्म गर्नको लागि क्लिक गर्नु पर्यो ठीक छ सिमिलर वेमा यो भनेको प्रिभ्यू हो यहाँ आउने प्रिभ्यू आउँछ अनि क्लिक गर्ने क्लिक क्लिक अलि जुम गरेर क्लिक गर्नु होला पिक पोइन्ट मेथड भनेको एउटा रिजन हेड छ र त्यसबाट चाहिँ हामीले काम गर्ने ओके लगभग हाम्रो सोलिड ह्याचको काम सकियो अब जसले गर्दा हामीले मेन काटिएको पार्ट हामीलाई देखायो अब हामी लेभलको लाइन तान्छौं सुरुमा हाम्रो यो भनेको हाम्रो ग्राउन्डको लाइन भयो यसलाई यहाँसम्म ल्याउँ यो भनेको हाम्रो ग्राउन्डको लेभल अफसेट 1 फिट 6 इन्च गरौँ ओ इन्टर 1 फिट 6 इन्च यो भनेको हाम्रो प्लिन्थ लेभल भयो अनि अफसेट 9 फिट 6 इन्च
हो 9 फिट 4 इन्च हो यसमा फुल राइट हाम्रो सो फेरि हामी अफसेट गरौँ 9 फिट 4 इन्च फेरि हामी यसलाई अफसेट गरौँ 9 फिट 4 इन्च प्यारापेट वालको हाइट छ 3 फिट अफसेट 3 फिट सो हामी यहाँ देख्न सक्छौँ सेक्सन प्लेन यदि हामी रुफ प्लानमा हेरौँ सेक्सन प्लेनले यसरी काटेर हेर्दाखेरि यो जुन स्ल्याब छ यो स्ल्याब प्रोजेक्सन पनि हाम्रो काटिएको हुँदाखेरि हामीले त्यो पनि बनाउनु पर्ने हुन्छ 2 फिट सो यो ह्याक चाहिँ म डिलिट हान्न चाहन्छु पिएल यसलाई पनि डिलिट हान्दिउँ पिएल गरौँ र यो एजबाट 2 फिट र यहाँ 2 फिट 5 इन्च मानौँ स्ल्याबलाई अनि यसलाई यहाँसम्म ल्याउँ अनि यसलाई मुभ गरेर यहाँ ल्याउँ टीआर इन्टर यो त डिलिट हानौँ यसलाई म्याच प्रपर्टिज गरौँ ठिक छ अब ठिक छ त्यसपछि यताबाट काटेर यो पार्ट हामीले हेर्ने हो यो पार्ट हाम्रो एलिभेसन बनाउँछ राइट सो फिलेट गरौँ अनि यो अफसेट 5 इन्च यो स्ल्याब हाम्रो डबल लाइनमा आउँछ त्यसपछि यसलाई यसरी जोइन गरिदिउँ ठिक छ अनि यसलाई यहाँसम्म अब यिनीहरू हाम्रो स्पाइरल स्टेयरकेस आउँछ त्यो हामी 3D जो हामी बनाउँछौँ स्केचअपमा त्यहाँबाट चाहिँ हामी एक्सपोर्ट गर्छौँ सो के हाम्रो डिजाइनका प्रोजेक्सनहरूलाई चाहिँ हामी पछि 3D बनाइसकेपछि हामी देखाउने नै छौँ यो स्पाइरल स्टेयरकेसको हाम्रो भ्यूमा आउनुपर्छ त्यसपछि यो हाम्रो ढोका छ ढोका देख्न सक्नुहुन्छ एक्सेल इन्टर याच इन्टर कति इन्च छ यो 4 इन्च त्यसपछि 2 फिट 6 इन्चको ढोका छ सो यो हामीले यहाँ ढोका बनाउनु पर्ने हुन्छ यो अफसेट गरौँ 6 इन्च यता अफसेट पिल्लरको लाइन आयो फेरि हामी अफसेट गर्छौँ 4 इन्च अफसेट 4 इन्च अनि अफसेट 2 फिट 6 इन्च अफसेट 2 फिट 6 इन्च अनि अफसेट 7 फिट फिलेट गरौँ ट्रिम गरौँ यसलाई हामी जोइन गरौँ अफसेट गरौँ फ्रेम साइज हामी मानौँ अहिलेको केसमा 55 mm त्यही 55 mm अब यहाँ चाहिँ हामीले इन्चमा गर्नु पर्यो सो अहिलेको केसमा 2 इन्च जति गर्यौँ ठिक छ ढोकाको एलिभेसन यो एलिभेसन हाम्रो देखिएको हो ठिक छ सो यो पिल्लरको यो लाइन हाम्रो आउँछ यो भनेको अलिकति अगाडिको लाइन हो टीआर इन्टर यसलाई हामी एलिभेसन राख्दिउँ सो हाम्रो यहाँ स्पाइरल स्टेयरकेस आउँछ त्यो चाहिँ हामीले अलिकति बुझ्नु पर्ने हुन्छ एउटा एलिभेसनमा राख्नु ठिक छ यति चाहिँ हाम्रो आउँछ अब यो सेन्टर लाइनलाई हामीले डटमा राख्नु पर्यो बाइ लेयर नै छ सेन्टर लाइनमा जाउँ यहाँले प्रोपर्टिजमा क्लिक गरे अनि हाम्रो सेन्टर लाइन चाहिँ ड्यास डट आएको छैन यहाँ बाइ लेयर गरिदिउँ म्याच प्रोपर्टिज ठिक छ अब म के गर्छु यसरी काटेर यता हेरेको सो यो सियो कपी यो ए हो यो बी हो यो सी हो र यो डी हो डबल क्लिक गरौँ र टेक्स्टलाई हामी एडिट गर्छौँ बी डबल क्लिक गरौँ सी भयो डबल क्लिक गरौँ यो डी हुन्छ ठिक छ तपाईँ सेन्टर लाइनको डाइमेन्सन पनि दिन सक्नुहुन्छ यो पोइन्ट टु यो पोइन्ट अनि एनोटेटमा जान्छौँ र कन्टिन्यूमा क्लिक गर्छौँ ओके यसरी नै गर्ने अब यसलाई हामीले डाइमेन्सन भन्ने लेयरमा राख्ने हो यसलाई समातौँ र म्याच प्रपर्टिज गरौँ आफै यो डाइमेन्सन भन्ने लेयरमा जान्छ ठिक छ अब यसलाई हामी अफसेट गर्न सक्छौँ 9 फिट 4 इन्च ठिक छ फाइललाई सेभ गरौँ अब हामी यहाँ लेभलको लागि लाइन दिन्छौँ त्यसको लागि तपाईँ यो प्रकारको पनि बनाउन सक्नुहुन्छ यस्तो एरो ठिक छ अथवा
यसको सी इन्टर गरौँ। नयाँ तरिका सिकाउन परेको छु। हामी यस्तो गरौँ, यस्तो गरौँ, अनि याच इन्टर गरौँ, सोलिड एज, अनि यसलाई बी इन्टर गरौँ, ब्लक आउँछ। मिस्टेक मैले चाहिँ यान इन्टर गरेँ, जसले चाहिँ यो न्याप्स विल यान इन्टर भनेको गर्नु यो आउँछ, यो प्यालेट आउँछ। यसले चाहिँ हामीलाई 3D स्पेसमा काम गर्नको लागि हेल्प गर्छ। जुम गर्नु पर्यो भने जुम, हैन? यो हामीलाई खासै काम 2D मा खासै हामीलाई काम छैन यो। सो यसलाई बन्द गरिदिउँ। यसलाई सिलेक्ट गरौँ र बी इन्टर गरौँ, अनि ट्याग नाम दिउँ एलिभेसन, नाम त जे दे पनि भयो, ELEVATION। पिक पोइन्ट चाहिँ हामीले दिनुपर्ने हुन्छ, अनि ओकेमा क्लिक गरौँ। ठिक छ। अब यसलाई समातेर टक्क पारेर यहाँ राखौँ। सर्कल अलिकति ठुलो भयो जस्तो लाग्यो, एससी इन्टर गर्नु पर्यो। स्केलको लागि 0.7 गरौँ, खासै फरक परेन। यसलाई मुभ गरेर यहाँसम्म ल्याउँ। यो जम्मै लाइनलाई हामी एनो भन्ने लेयरमा राख्न चाहन्छु र यसलाई म डट अथवा ड्यास ड्यास भन्ने लेयरमा राख्न चाहन्छु। र सिओ कपी गरौँ, यसलाई टक्क पारेर यहाँ राखौँ, टक्क पारेर यहाँ राखौँ, टक्क पारेर यहाँ राखौँ, टक्क पारेर यहाँ राखौँ। यो अलिकति मिस्टेक भएको रहेछ, यसलाई टक्क पारेर यहाँ राखौँ। ठिक छ। हामी यस्तो गोलो पनि युज गर्न सक्छौँ। अब हामी कुनै एउटा टेक्स्ट लेख्नु पर्यो। सो म कुनै टेक्स्टलाई कपी गर्न चाहन्छु। यो टेक्स्टलाई नै मैले कपी गरेर ल्याएँ, अथवा तपाईँ टी इन्टर पनि दाब्न सक्नुहुन्थ्यो। मैले डबल क्लिक गरेँ। यो भनेको हाम्रो ग्राउन्ड, GROUND ग्राउन्ड लेभल हो। कति हो यसको हाइट? प्लिन्थलाई हामीले 0 मानेका छौँ। प्लिन्थलाई हामीले किन 0 माने? प्लिन्थ हाम्रो कन्स्ट्यान्ट हुन्छ, त्यही भएर 0 मानेको हो, खासै केही होइन। माथि ग्राउन्ड लेभल लेखौँ। यसको टेक्स्ट हाइट सिङ्गल लाइन टेक्स्ट हो। यो कन्ट्रोल 1 दाबे यसलाई यसको हाइट चेन्ज गर्नु प्रोपर्टिज प्यालेट युज गर्नुपर्ने हुन्छ। ठिक छ। अनि अलिकति यता ल्याउँ, सिओ कपी गरेर यता ल्याउँ। कति हो त हाम्रो ग्राउन्डको लेभल? अथवा ग्राउन्ड लाइन लेख्दा नि हुन्छ। -1 फिट ड्यास 6 इन्च। ठिक छ। यसलाई समातौँ, सिओ कपी, यो पोइन्ट टु यो पोइन्ट। सो यहाँ के दियो, हाम्रो टेक्स्टहरू एकअर्कामा टाँसिन आयो। आएको हुनाले मैले यस्तो गरेँ र यसलाई अलिकति मुभ गरौँ, अनि यो दुईटालाई हामी फिलेट गर्न सक्छौँ। ठिक छ। यो आफ्नै स्टाइलको कुरा हो। अनि यो दुईटालाई अलिकति मुभ गरेर राइट साइडमा राखौँ। र यो चाहिँ हाम्रो प्लिन्थ लेभल हो। यो भनेको हाम्रो प्लस माइनस हुन्छ। सर्टकट भनेको पर्सेन्टेज पी हो। 0 फिट ड्यास 0 इन्च गरौँ र डबल क्लिक गरौँ र यो हाम्रो प्लिन्थ लेखौँ, PLINTH प्लिन्थ लेभल। ठिक छ। अनि यसलाई मैले मुभ गरेर यहाँ ल्याएँ, अनि यसलाई मैले मुभ गरेर यहाँ ल्याएँ, अनि म्याच प्रोपर्टिज गरेँ। ठिक छ। यो अलिकति टाढा भयो जस्तो लाग्यो, यसलाई मुभ गरेर टक्क पारेर यहाँसम्म ल्याउँ, अनि यसलाई फिलेट गरिदिउँ, यसलाई फिलेट गरिदिउँ। ठिक छ। अब यसलाई डिलिट गरिदिउँ। सो मलाई यो गोलोकार प्रकारको चाहिँ मलाई डिजाइन मनपर्छ, एरो भन्दा पनि। यो आफ्नो प्रिफरेन्स हो, यो खासै त्यही गर्नुपर्छ जरुरी छैन है। अनि त्यसपछि यो दुईटालाई फेरि मैले कपी गरेँ, अनि सिओ कपी दाब्नु होला। अनि यो भनेको हाम्रो फर्स्ट फ्लोरको लेभल हो। सो डबल क्लिक गरौँ, FIRST फर्स्ट, FLOR फ्लोर, LVL भनेको लेभल। हाम्रो फर्स्ट फ्लोर लेभल चाहिँ यो प्लस माइनस कसरी आयो भन्दाखेरि पर्सेन्टेज पी हो। पर्सेन्टेज पी। तपाईँलाई यदि गाह्रो लाग्छ भने डबल क्लिक गर्नु होला। यो सिङ्गल लाइन टेक्स्टमा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। सपोज यसलाई मैले मल्टी लाइन टेक्स्टमा कन्भर्ट गर्नको लागि एक्सप्रेस टुलमा गएर कन्भर्ट टु एम टेक्स्टमा क्लिक गरेँ। अब डबल क्लिक गर्छु म। यो पर्सेन्टेज पी को लागि तपाईँ सिम्बोल्समा गएर यहाँ देख्न सक्नुहुन्छ। पर्सेन्टेज पी भनेको प्लस माइनस। ठिक छ। डायमिटरको लागि पर्सेन्टेज सी, अथवा मल्टिलाइन टेक्स्ट युज गर्नुहुन्छ भने यो सिम्बोलको तल जम्मै कुराहरू हुन्छ। पछि धेरै काम गर्दै गयो भने तपाईँलाई याद भइहाल्छ प्लस माइनसको लागि के हो भनेर। यहाँ हामीलाई प्लस मात्रै चाहिने हो। सो प्लस 9 फिट 4 इन्च। ठिक छ। 9 फिट 4 इन्च भयो। डिएलआई गरेँ लिनियर डाइमेन्सनको लागि। यो 0 प्लिन्थ। ठिक छ। सो हाम्रो सेकेन्ड फ्लोर लेभल 18 फिट 8 इन्च हुने भयो। सिओ कपी गरेको हो। ठिक छ। यो यसलाई बन्द गरिदिउँ, यसलाई अलिकति ठुलो बनाऊ। फर्स्ट फ्लोर लेभल। ठिक छ। अनि यसलाई दुईटालाई कपी गरौँ। यो हाम्रो लेभल 18 फिट 8 इन्च, 18 फिट 8 इन्च।
ठिक छ। अनि यसलाई अलिकति यता आयो, यसलाई अलिकति मुभ गरौँ, CO कपी। अनि सेक्सन भनेको यस्तै हो, सजिलो छ, अलिकति टाइम लाग्छ। सो ग्रिपलाई समातेर यहाँसम्म ल्यायो, 28 फिट। यो भनेको तपाईँ यसलाई तपाईँ टप लेभल पनि मान्न सक्नुहुन्छ है, टप लेभल अथवा अप्पर टेरेस भन्न पनि सक्नुहुन्छ, आफ्नो इच्छा हो। UTPR अप्पर, TERREC टेरेस लेभल अथवा स्टेयरकेस लेभल, आफ्नो इच्छा। अप्पर टेरेस लेभल लेख्यो। अनि यसको 28 फिट हो, यो 28 फिट हैन। हाम्रो 3 फिटको प्यारापेट वाल हुन्छ, अनि त्यसलाई जोड्ने हो भने हाम्रो ओभरअल हाइट चाहिँ 31 फिट हुन्छ। सो यसलाई हामी के गरौँ, अफसेट 3 फिट गरौँ, ठिक छ। र यसलाई हामी के गर्छौँ, कपी गर्छौँ CO को दाबेर, अनि यसलाई फेरि CO कपी गरेर यहाँसम्म ल्याउँछौँ। यसलाई हामी टप लेभल लेख्छौँ, TOP टप, LVL लेख्छौँ र यसलाई मुभ गरेर सकेसम्म यहाँ राख्छौँ। अनि पछि 31 फिट लेख्छौँ, ठिक छ। 31 फिट यहाँ राख्छौँ 3 अनि 1 फिट। यो ड्यास ड्यास तपाईँलाई मन परेन भने तपाईँ यो लाइन टाइप तपाईँ चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँ अदरमा जानुहुन्छ अनि लोड गर्न सकिन्छ। अनि यो ISO डट पनि ल्याउन लोड गर्यो, ठिक छ। लोड गर्नु पर्यो पहिला लाइन टाइप ल्याउनुभन्दा अगाडि। लोड भइसकेपछि हामी क्लिक गरौँ, यो डट डट चाहिँ एकदम फ्राकिलो आयो। यसलाई कन्जस्टेड बनाउन हामी 0.2 दाबौँ, 0.1, 0.05, ठिक छ। अनि यहाँ मे गऱ्यौँ र म्याच प्रपर्टिज गरेर मैले अप्लाई गरेँ, ठिक छ। आफ्नो इच्छा हो, मलाई डट डट मन पर्यो है। यो जरुरी छैन कि मैले डट डट युज गरेँ भने तपाईँले यही गर्नुपर्छ, आफ्नो इच्छा हो। सो यो यहाँसम्म आयो, ओके। सो लेभल हामीले यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो, यो लेभल सेक्सनको सबसे इम्पोर्टेन्ट पार्ट लेभल हो। सो हामी यसलाई डिलिट गरौँ। अनि यो हामी यहाँबाट हामीले कन्टिन्यू भन्दा पहिला सुरुबाट दिउँ, DLI गरौँ। यो भनेको हाम्रो प्लिन्थ लेभल भयो, यसलाई समातौँ र यसलाई पहिला हामी डाइमेन्सन भन्ने लेयरमा राखौँ। अनि एनोटेटमा गएर हामी कन्टिन्यूमा क्लिक गर्छौँ, जसले गर्दा हामीलाई अझै फर्दर इन्फर्मेसन हामीलाई दिन्छ पार्टिकुलर, ठिक छ। यसो झट्ट हेर्दाखेरि यो कुराहरू अलिकति लेफ्ट साइड राइट साइडमा अलिक बढी सिफ्ट भयो जस्तो लाग्यो। सो यहाँ इन्टर दाबेर अलिकति मैले यो सिलेक्सनमा अलिकति गडबड भयो। सो यसरी विन्डो सिलेक्ट गरौँ, यसरी यहाँ इन्टर अलिकति लेफ्ट साइडमा म मुभ गरिदिन्छु, ठिक छ। यतातिर धेरै एक्स्ट्रा लाइनहरू आयो। सो यो लाइनलाई डिलिट गर्ने एउटा मैले कटिङ एज डिफाइन गरेँ, TR इन्टर सर्लक्क पारेर मैले ट्रिम गरेँ। कहिलेकाहीँ TR इन्टर फेरि इन्टर, अनि यो पार्टहरू तपाईँको ट्रिम हुन्छ, ठिक छ। अब यो कटिङ एजलाई फालिदिनुहोस्। सिमिलर म्यानरमा DLI गरौँ, यो पार्ट यहाँसम्म, यसलाई समातौँ म्याच प्रपर्टिज। अनि कन्टिन्यूमा जाउँ, यो ल्यान्डिङसम्म 4 फिट 8 इन्च। त्यसपछि यो वालको हाइट, यो बिमको हाइट कन्ट्रोल Z गरौँ, 3 फिट 6 इन्च। यो बिमको हाइट दिने कि नदिने भयो मलाई एकछिन, सिधै यो दिदिउँ हामी 4 फिट 8 इन्च। यहाँ ल्यान्डिङसम्म यति, ल्यान्डिङभन्दा माथि यति, ल्यान्डिङ यो फ्लोर हाइट भयो। सो ओभरअल बिल्डिङको हाइट दिनको लागि भुइँबाट, जमिनको भुइँबाट नाप्ने हो भने तपाईँको 32 फिट 6 इन्च आउँछ, ओके। प्लिन्थबाट नाप्ने हो भने तपाईँको 31 फिट आउँछ। सो यस्ता एक्स्ट्रा कुराहरू तपाईँले दिँदा अझै राम्रो। हेर्नुहोस् त हाम्रो कति चिटिक्क देखियो सेक्सन, अझै बाँकी छ, हाम्रो सकेको छैन। सो हामीले ह्याच गरेको कुरा फेरि डिलिट भयो। सो हामी फेरि ह्याच गरौँ, अझै बढी सिकिन्छ। फाइललाई सेभ गरौँ। सो कहिलेकाहीँ हामी सिलेक्सन गर्दाखेरि डिलिट भयो हुन्छ, त्यो खासै फरक पर्दैन। सो यस्तो ह्याचहरू चाहिँ लास्टमा गर्दा राम्रो हुन्छ, किनभने यसले हाम्रो ड्रइङलाई स्लो पनि गराउँछ। सो लगभग हामी लास्टतिर आइसकेका छौँ। अब जुन कुराले तपाईँलाई डिस्ट्र्याक्ट गर्छ त्यो कुरालाई हाइड गर्नु होला। हाइड गर्नको लागि यो बत्तीको आइकनमा जानुहोस्, अफ, यो लेभलको, अनि यो सेन्टर लाइन, ठिक छ। ह्याच इन्टर गर्नुहोस् ह्याचको लागि, सोलिड एकदम ठिक छ। करेन्ट लेयर ह्याच छ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, इन्टर गर्नुहोस्। पार्ट गर्नु राम्रो हुन्छ, किनभने त्यति ह्याङ हुँदैन, ठिक छ। फेरि ह्याच इन्टर, स्पेस तापे, ह्याच इन्टर,
मैले यो सोलिड ह्याच चाहिँ जसमा आरसीसी र आरसीसी छ त्यसमा मैले चाहिँ सोलिड ह्याच दिएको हो। कङ्क्रिट र रेन्फोर्समेन्ट जहाँ छ त्यसमा मैले सोलिड ह्याच दिएको। फाइललाई सेभ गरेँ, सबैले अन गरौँ। अब यसपछि हामीले यहाँ दिनु पर्यो, यो पनि त हाम्रो आरसीसी स्ल्याब हो नि त। यो आरसीसी स्ल्याब भन्दा पनि यो पीसीसी हुन्छ यहाँ हाम्रो। सो ह्याच इन्टर गरौँ। यहाँ पीसीसी को लागि म कङ्क्रिटको युज गर्न चाहन्छु, ARCONC। पीसीसी र आरसीसी मा तपाईलाई डिफरेन्स थाहा होला। सो पीसीसी मा तपाईको रेन्फोर्समेन्ट युज हुँदैन, ठीक छ। आरसीसी मा तपाईको रेन्फोर्समेन्ट युज हुन्छ, सिम्पल कुरा हो। पीडीएफ हेरौँ र त्यही अनुसार ह्याच गरौँ, धेरै दायाँ बायाँ नसोचेर। त्यसपछि हामीले यो ब्रिक सोलिङ भनेको तपाईको फ्ल्याट ब्रिक जुन त्यसको एलिभेसन हामीले बनाउनु पर्ने हुन्छ। सोलिङको ह्याच युज गर्दा पनि हुन्छ, अथवा तपाईले एउटा लाइन तानेर 9-9 इन्च अफसेट गर्दा पनि हुन्छ है। स्केप कि दाबौँ, फाइललाई सेभ गरौँ, ह्याच इन्टर अनि स्पेस दाबे, कस्तो ह्याङ भयो। सो यसमा क्लिक गरेँ अनि ANSI1 यो ह्याचमा क्लिक गर्छु। यसको स्केल चाहिँ बढाउँछु, 50 राख्छु। यहाँ दुईटा ह्याच युज भएको रहेछ। सो यसको मैले अब एंगल चेन्ज गर्नु पर्यो, राइट। यहाँ अलिकति स्लाइडर युज गर्ने, धेरै युज गर्नु पर्दैन। सो 45 डिग्रीमा भर्टिकल आउने रहेछ। स्केल चाहिँ 70 जति राख्दिउँ। यसलाई क्लिक गरौँ, ठीक छ। राइट माउस क्लिक गरौँ, एड सिलेक्ट। यस्तै कुरा म एड गर्न चाहन्छु, एड सिलेक्ट भनेकै त्यही हो। यहाँ क्लिक गरेँ, यहाँ अनि इन्टर, ठीक छ। ओके, अरु ह्याचहरु हामी पछि गरौँला, ट्युटोरियल लामो भयो। मलाई विश्वास छ यो ट्युटोरियलले तपाईलाई हेल्प गर्यो होला र प्लिज लाइक शेयर र सब्स्क्राइब अवश्य गर्नु होला। आज हामी सेक्सनलाई कन्टिन्यू गर्छौं। हामीले यहाँ चाहिँ फर्स्ट फ्लोर लेखेका रहेछौं, यो चाहिँ मिस्टेक भयो। यो चाहिँ हाम्रो लोवर टेरेस अथवा सेकेन्ड फ्लोर प्लान हामीले लेख्नु पर्ने हुन्छ। सो लोवर टेरेस लेख्दा पनि भयो अथवा सेकेन्ड फ्लोर लेभल। लगभग हाम्रो सेक्सन हामी अन्तिम तर्फ आइसकेका छौं। अब यहाँ अलिकति ह्याचहरु बाँकी थियो, जस्तै कि फ्लोर फिनिशको भयो, वान लेयर प्लास्टिक सीट भनेको यो हो। सो यिनीहरु हामीले सोलिड ह्याच गर्नुपर्ने हुन्छ। अलिकति जुम गरेर गरौँ। ओके, ह्याच गर्नको लागि ह्याच इन्टर अनि एकछिन कहिलेकाहीँ तपाईको ल्यापटप ह्याङ हुन सक्छ अथवा कम्प्युटर ह्याङ हुन सक्छ। पिक पोइन्टमा जानुस् अनि यो यहाँ भित्र क्लिक बिचमा क्लिक गर्नुस्। ओके, यो भनेको रिजन हेड छ र ह्याच चाहिँ हाम्रो यो भएको छ। हामीलाई सोलिड गर्नुपर्ने एउटा प्लास्टिक सीट रिप्रेजेन्ट गर्ने। यसलाई क्लिक गर्छु अनि राइट माउस क्लिक गर्छु, एड सिलेक्टेड भनेको यस्तै म कुरा सिलेक्टेड गर्न चाहन्छु। स्पेस दाबे, फेरि स्पेस दाबे अथवा यसलाई सिलेक्ट गर्छु, राइट माउस क्लिक गर्छु, एड सिलेक्टेड अनि यो एरियामा क्लिक गर्छु, यो एरियामा क्लिक गर्छु, यो एरियामा फेरि यसमा क्लिक गर्छु, राइट माउस क्लिक गर्छु, एड सिलेक्टेड। धेरै जुम गरेर यति धेरै जुम गरेर ह्याच अप्लाई गर्दाखेरि कहिलेकाहीँ ह्याच नहुन सक्छ, किनभने बिचमा ग्यापहरु डिटेक्ट गर्छ उसले चाहिँ। सो यो लेभलको जुम गरौँ र यहाँ क्लिक गरौँ। ओके, सो यो डीपीसी को लागि पनि हामीले ह्याच गर्यौं। त्यसपछि यो भनेको फ्ल्याट ब्रिक सोलिङ भयो, त्यो हामीले गरिसकेका छौं। त्यसपछि स्यान्ड फिलिङ। ओके, ह्याच को लागि ह्याच इन्टर अनि स्यान्ड फिलिङ हाम्रो AR स्यान्ड भन्ने ह्याच युज गर्छौं अनि इन्टर। स्केल अलिकति सानो बनाऊ, 0.8 जति। यसलाई क्लिक गरौँ, राइट माउस क्लिक, एड सिलेक्टेड, यहाँ क्लिक गरे, यहाँ क्लिक गरे, यहाँ क्लिक गरे, यहाँ क्लिक गरे, इन्टर। त्यसपछि अब मलाई कम्प्याक्टेड अर्थ चाहिएको हुनाले फेरि अर्को पोलिलाइन तान्छु। अब चाहिँ म पोलिलाइन मेथडबाट तपाईलाई ह्याच गर्न
सिकाउन गइरहेको छु। के गर्दै छैन, एउटा पोलिलाइन मात्रै तान्दै हो माथिको पार्टमा। यहाँ चाहिँ पिक पोइन्ट मेथडबाट यदि ह्याच गर्ने हो भने अलिकति कम्प्लिकेटेड हुन्छ जस्तो मलाई लागेको हुनाले मैले चाहिँ पोलिलाइन तान्दै हो। यो चाहिँ पोलिलाइन भयो अनि यो पार्ट भयो, यसलाई मैले कपी गरेर तल ल्याएँ। अब यो यसमा म ह्याच गर्न चाहन्छु, ह्याच इन्टर नै हो। तर अहिलेको केसमा सिलेक्ट अब्जेक्ट कुन ह्याच गर्ने त अहिलेको केसमा मलाई यो ग्राउन्डको यो अर्थ वाला ह्याच युज गर्ने। सिलेक्ट अब्जेक्ट यो दुवैटा सिलेक्ट गरेर इन्टर गरेँ र सजिलै ह्याच भयो। मैले अहिलेको केसमा यदि मैले पिक पोइन्ट मेथडबाट ह्याच गर्ने हो भने ग्यापहरू डिटेक्ट हुन्थ्यो र कम्प्युटर ह्याङ हुने चान्स बढी हुन्छ। सो कुन बेला सिलेक्ट अब्जेक्टको ह्याच गर्ने र कुन बेला पिक पोइन्टको ह्याच गर्ने त्यो तपाईमा डिपेन्ड हुन्छ। अब यहाँ स्केलमा जाउँ र स्केल चाहिँ हामी अलिकति बढाउँ। 10 मा पनि सानो आयो, 50 गरौँ, एकदम राम्रो। सो एंगल 45 गरौँ, एकदम राम्रो। यसलाई मुभ गरौँ, एउटा कमन पोइन्ट दिउँ, यो पोइन्ट टु यो पोइन्ट। सकिहाल्यो। अब यो लाइन तपाईले डिलिट पनि हान्न सक्नुहुन्छ। यो जुन लाइन छ, यो जुन हामीले बनाएको खास यसको जरुरी छैन। अब तपाई यसलाई सेभ पनि गरेर राख्न सक्नुहुन्छ साइडमा, किन भोलिको दिनमा तपाईले यो फेरि ह्याच मिलाउनु पर्यो हैन, यसलाई डिलिट गरेर फाल्न पनि सक्नुहुन्छ। एनीवे, अब यो अलिकति आर्क बनाउँदाखेरि अलिकति राम्रो देखिन्छ भन्ने मात्रै हो, त्यसको कुनै फंक्सनल युज चाहिँ केही पनि छैन। ओके, अब स्टेयरकेसको रेलिङ चाहिँ अलिकति टाइम लाग्ने पार्ट हो, हामी त्यसलाई अलिकति साइड लगाउँछौँ। हामी मेन कुरामा हामी फोकस गर्छौँ। जस्तै कि यो बीम हाम्रो काटिएको छ, यसलाई हामीले ह्याच गर्नु पर्यो, राइट। यसलाई क्लिक गरौँ, राइट माउस क्लिक गरौँ, एड सिलेक्टेड, सिलेक्ट मेथड र इन्टर कन्फर्म गर्नलाई इन्टर गर्नु पर्यो। चेक गरौँ, चेक, एकदम राम्रो। अब फेरि यो प्लानलाई म अलिकति यता ल्याउन हेर्न चाहन्छु। जस्तै कि हाम्रो सेक्सन प्लेनले काट्दाखेरि यसरी काटेको हुनाले यो पार्टमा हाम्रो झ्यालहरू त आउँदैन कतै पनि। ओके, किनभने यो च्यापेको पार्ट हो। सो यहाँ हामीले ब्रिक ह्याच गर्नुपर्ने हुन्छ। ब्रिक ह्याच गर्दाखेरि यो सेन्टर लाइन मलाई डिस्टर्ब गरे जस्तो लाग्यो। सो लेयरलाई हाइड गर्नको लागि यो बत्ती जस्तो आइकनमा जान्छु र म हाइड गर्छु। फेरि ह्याच इन्टर म गर्न चाहन्छु र म अहिलेको केसमा म भित्रको रिजन हेर्ने हो। सो पिक पोइन्ट मेथड र ब्रिकको लागि हामी यो ह्याच युज गर्छौँ, ANS132 भन्ने। अनि हामी चाहिँ त्यो ह्याचलाई चाहिँ हामी अप्लाई गर्न सक्छौँ यो रिजनमा। अनि यसको स्केल हामी बढाउँ। तपाईँ के गरेर कन्फ्युज हुनुहुन्छ ब्रिकको ह्याच तपाईँको के हो भनेर, BRICK ब्रिक HTCH ह्याच भनेर सर्च पनि गर्न सक्नुहुन्छ गुगलमा। त्यस्तो याद गरिराख्नु पर्छ मलाई लाग्दैन, किनभने यो कुराहरू ब्रिक ह्याच, स्टोन ह्याच तपाईँ के गरेर कन्फ्युज हुनुभयो भने पनि यसरी गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ देखाएको छ, यसरी हेर्नु होला फ्री टाइममा। जस्तै हामीले यो आइरन ब्रिक ANSI3 भन्छ, जस्तै कि अहिलेको केसमा मैले यो गरेको थिएँ। सो एउटै भएको हुनाले हामी कन्फ्युज हुन सक्छौँ। सो ANSI31 रहेछ। सो यसरी हामी मिलाउन सक्छौँ। सो एकचोटि क्रस चेक गर्नु होला। सो यसलाई समातौँ र 20। ओके, सकेसम्म एक्युरेट गर्नु होला। अब ब्रिकको कलर के हुन्छ, रातो हुन्छ लगभग। काटिँदाखेरि रातो कलर देखिएको राम्रो। सो म के गर्न चाहन्छु, बाई लेयरलाई ओभरराइड गर्छु। यहाँ गएर म एउटा रातो कलर, एक्ज्याक्ट रातो पनि हुँदैन, अलिकति ओरेन्ज र रातोको मिक्स हुन्छ। सो मैले यो कलर युज गरेँ। यो जस्ट आफ्नो पर्सनल प्रिफरेन्स हो, यो गर्नुपर्छ जरुरी छैन, किन प्रिन्ट हुँदाखेरि ब्ल्याक एन्ड व्हाइटमा हुने हो। सो तर हामी मोस्ट अफ द टाइम हामी स्क्रिनमा हामीले स्पेन्ड गर्ने भएको हुनाले सकेसम्म त्यो अनुसारले गर्दा राम्रो। राइट माउस क्लिक, एड सिलेक्टेड, अनि ब्रिक ह्याच म अप्लाई गर्दैछु भन्नाले यो ब्रिक हो भन्नु खोजेको हामीले इन्डिकेसन दिएको हो। ठिक छ। फेरि यता आउँ, राइट माउस क्लिक, एड सिलेक्टेड। तपाईले एउटा कुरा विचार गर्नुभयो कि गर्नु भएन। जस्तै कि मैले यो ह्याचलाई क्लिक गरेँ नि हैन, एकछिनमा कन्ट्रोल जेड। यो भनेको यो जम्मै ह्याच हो र एउटै ह्याच हो, बुझ्नुभयो। अब यो ह्याचलाई यदि तपाईँ सेपरेट गर्न चाहनुहुन्छ भने यहाँ तल आउने, अप्सनको तल आउने, यहाँ सेपरेट ह्याच भन्ने हुन्छ। अनि यी ह्याचहरू तपाईको अलग अलग हुन्छ। ओके, सो यहाँनिर पनि हाम्रो सोलिड ह्याच छुटेको रहेछ। सोलिड भनेको हाम्रो के हो,
रेनफोर्समेन्ट हो। ओके, सो एकदम राम्रो सिमिलर म्यानरमा यहाँ आउँ, राइट माउस क्लिक एड सेलेक्टेड, यहाँ क्लिक गरेँ र यहाँ क्लिक गरेँ, यहाँ मैले दुईटा सँगै क्लिक गरेँ। सो यो दुईटा ह्याच के हो, एउटै हुन आउँछ। यो गोलो भनेको यो दुईटाको सेन्टर पोइन्ट हो। अलिकति सुरुमा कन्फ्युजन हुन्छ, काम गर्दै गयो भने थाहा भइहाल्छ। ओके, सेक्सन हाम्रो सकियो। के भयो, सेक्सन हाम्रो सकियो। एउटा सानो पार्ट छ जुन चाहिँ गर्दा राम्रो, नगरे पनि हुन्छ, तर त्यो हामीले रेलिङको पार्ट देखाए पनि सेक्सन अलि राम्रो देखिन्छ भन्ने मात्रै हो। सेक्सन चाहिँ हाम्रो यति नै हो र यसपछिको पार्टमा हामी रेलिङ र केही छुटेको डिटेल छ भने त्यो हामी एड गर्ने नै छौँ। मलाई विश्वास छ तपाईलाई अब सेक्सन बनाउन आउँछ होला रेसिडेन्सको, र सिम्पल तरिकामा हामीले बनाएका छौँ। र आफ्नो अमूल्य समय दिएर यो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र ट्युटोरियल प्लिज लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। थ्याङ्क यू भेरी मच। नमस्कार, स्केचअप नेपालमा तपाईँलाई स्वागत छ। आज हामी यो सेक्सनको बोनस पार्टमा हामी रेलिङहरू राख्न गइरहेका छौँ। पहिला त हामीले यस्तो मार्बलको लागि यो स्पेस देखाउनु पर्ने हुन्छ। यो बनाउन धेरै सजिलो छ। सो यसलाई म एकचोटि यसरी विन्डो सिलेक्ट गरेर अलिकति माथि राख्न चाहन्छु। ठिक छ, यो लाइन एउटा लाइन तानौँ, पिएल गर्दा पनि हुन्छ लाइन तान्नको लागि। यसलाई अफसेट गरौँ, बिचमा ग्याप 3/4 इन्च, र अर्को लाइन तानौँ, यसलाई मुभ गरौँ यता 3/4 इन्च। यहाँ आउने मार्बलको थिकनेस मानौँ 1/2 इन्च र 1/2 इन्च। यसलाई हामी स्ट्रेच गरौँ लगभग यहाँसम्म, र फेरि हामी स्ट्रेचको लागि यसरी विन्डो सिलेक्ट गर्ने, या सेन्टर हो, अनि 3/4 इन्च। एक्ज्याक्ट हुनु पर्दैन, टेन्टेटिभ यतिको भयो हुन्छ। हामीलाई यहाँ एउटा कर्भ चाहिएको हो। सो यिनीहरू हामीले यदि फिलेट युज गर्ने हो भने यो पोइन्ट र यो पोइन्ट फिलेट हुँदाखेरि मानिरहेको छैन। सो यस्तो केसमा हामी एउटा लाइन तानौँ र सी इन्टर गरौँ, सेन्टर पोइन्टदेखि यहाँ आउँ, ट्रिम गरेर फाल्यौँ, र यो प्रकारको रेडियस आयो। एक्सटेन्ड गरौँ, यो ग्याप अलिक बढी भयो जस्तो लाग्यो, अनि यसलाई यसरी विन्डो सिलेक्ट गर्ने, या सेन्टर, अनि यता आउने। ठिक छ, सजिलो। ओके, यो यहाँ हाम्रो जस्तो देख्न सक्नुहुन्छ मेरो कम्प्युटर एकछिन ह्याङ भयो। किन? मैले ट्रिम कमान्ड गर्दाखेरि मेरो कर्सर सोलिड ह्याचमा गयो। सो ह्याच गर्दाखेरि अलिकति विचार गर्नु होला, अथवा ह्याच चाहिँ लास्टतिर गर्दा राम्रो। अब यो प्रकारको हामीले यसलाई बालुस्टर्ड भन्छ, सुरुको हाम्रो जुन पोस्टलाई, अथवा यो प्रकारको सेप बनाउन पनि सजिलो छ। यसलाई पनि म एकचोटि साइडमा ल्याउन सक्छु। यो चाहिँ म अलिकति आई जजमेन्ट गरेर बनाउँदैछु, तपाईँ रिफरेन्स इमेज पनि हेर्न सक्नुहुन्छ। एउटा म लाइन तान्छु हाइटको लागि, मानौँ 3 फिट 6 इन्च मानौँ, अनि यसलाई मुभ गरेर यता ल्याउँ। मुभ गर्दाखेरि अर्थो मोड अन भएको राम्रो है, त्यो चाहिँ विचार गर्नु होला। सो अफसेट गरौँ, 3 इन्च जति हामी यसलाई अफसेट गर्छौँ, अनि यो प्रकारको हामीले सेप डिजाइन गर्ने हो। सो एउटा पोली लाइन तानौँ, पिएल इन्टर। यो थिकनेस मलाई अहिले आई जजमेन्टको हिसाबले राख्न गइरहेको छु। कन्ट्रोल जेड, यहाँ आउँछु, अनि यहाँ आउँछु, यहाँ आउँछु, यहाँ आउँछु, यहाँ आउँछु। अब यसको म मिरर गर्न सक्छु। मिररको लागि मलाई एउटा रिफरेन्स लाइन तानौँ, यसलाई म सिलेक्ट गर्छु, यहाँमै गर्छु, मिड पोइन्ट यो, र सोर्स अब्जेक्ट अहिलेको केसमा म डिलिट गर्न चाहन्न, त्यसैले यहाँ इन्टर गर्छु। ठिक छ, अब एउटा सानो सर्कल बनाउँछु यहाँ। यो सर्कललाई यहाँबाट यहाँ माथि मुभ गरेर राख्न चाहन्छु, अनि यो पोइन्ट टु यो पोइन्ट एउटा लाइन जोड्छु, यो पोइन्ट टु यो पोइन्ट लाइन जोड्छु। यसलाई म तल ग्रिप लिएर तान्न सक्छु, अथवा टिआर इन्टर गरेर ट्रिम पनि गर्न सकियो। ओके, यो ग्याप अलिकति कम भयो जस्तो लाग्यो भने यसरी विन्डो सिलेक्ट गर्नु होला, या इन्टर पनि गर्नु। स्ट्रेच भनेको यो लास्टै काम लाग्ने यो कमान्ड हो, तर अलिकति प्र्याक्टिसमा डिपेन्ड गर्छ। ओके ओके, अब यो बेस पनि बनाउनु पर्यो। फेरि हामी के गर्छौँ, यहाँनिर एउटा हामीलाई स्न्याप मोड अन बन्द गरौँ, पहिला ग्याप 3 दाबौँ, अनि यहाँ आउँ, अलिकति यहाँ आउँ, यहाँ आउँ, यहाँ आउँ, फेरि अन गर्नको लागि ग्याप 3 दाब्यौँ, अनि यसलाई मिररको लागि यहाँमै इन्टर, सेन्टर पोइन्ट यो, अनि नो गरौँ, टिआर इन्टर इन्टर, अनि लाइन तानेर हामी जोड्न सक्छौँ। सो मलाई के मन लाग्यो भन्दाखेरि म
एउटा रेलिङ भन्ने लेयर बनाउन चाहन्छु। त्योभन्दा अगाडि यसलाई म ह्याज भन्दा पनि एलिभेसन 1 मा राखौँ अनि यसलाई म डिलिट हान्न चाहन्छु। ओके, नयाँ लेयर बनाउनको लागि लेयर प्रोपर्टिजमा क्लिक गर्छु र यो आइकनमा क्लिक गर्छु र नाम रिनेम प्रम्प्ट गर्छ RAILING। रेलिङ कलर अलिकति उज्यालो राख्दा राम्रो, सेतो धेरै भयो, सो अलिकति पहेँलो तर्फ लग्न चाहन्छु। कलरसँग मतलब भएन, लाइन वेट चाहिँ विचार गर्नु होला, यो प्रिन्ट हुँदाखेरि लाइट आउनु पर्यो। ओके, सो यसलाई म रेलिङमा राख्न चाहन्छु। यो सुरुको पोस्ट जस्तो हो, यसलाई तपाईँ ब्लक पनि बनाउन सक्नुहुन्छ, त तपाईँको इच्छा। दाबौँ रेलिङ। करेन्ट लेयर यसलाई बनाउन चाहन्छु, मेक करेन्टमा जान्छु, यसलाई क्लिक गर्छु, अथवा लेयरको पुल डाउन मेनुमा गएर म रेलिङको नाममा पनि म क्लिक गर्न सक्छु। एनीवे, अब यो पोस्ट जुन छ, यो पोस्टलाई म के गर्छु, यो डिस्टेन्स चेक गरौँ कति छ। यो 6 इन्च भन्दा पनि 4 इन्च जति गरौँ। सो यसलाई सिलेक्ट गर्छु, यसलाई डिसिलेक्ट गर्न शिफ्ट की दाबेर फेरि सिलेक्ट गरेँ, मुभको लागि याम इन्टर र यहाँ ल्याएँ। ठिक छ। ओके, यसलाई डिलिट हाल्नु। पहिला त हामी यसलाई कपी गरौँ, CO कपी, बेस पोइन्ट टु बेस पोइन्ट, यो पोइन्ट टु यो पोइन्ट, यहाँ ट्रिम गर्नुपर्ने हुन्छ, यो पोइन्ट टु यो पोइन्ट, यो पोइन्ट टु यो पोइन्ट। ट्रिम गर्नुको लागि यो भर्टिकल ट्रिम, यो भर्टिकल आउँछ, यो आउँदैन। सो कसरी ट्रिम गर्ने त, यसरी ट्रिम गर्ने, शिफ्ट कन्ट्रोल जेड। यहाँनिर ट्रिम गर्नुको लागि TR इन्टर गर्नु होला, भर्टिकल चाहिँ काटिनु पर्यो। सो ओके, गुड। अब यसलाई विन्डो सिलेक्ट गरेर फेरि कपी गरौँ। ठिक छ। अनि यसलाई एक्सटेन्डको लागि EX इन्टर अनि एक्सटेन्ड। सो अब ठिक छ, TR इन्टर, कटिङ एज हो, यसलाई काट्ने। तपाईँको यहाँभित्र मसलाहरू राखेको हुन्छ। मार्बल तपाईँको त्यत्तिकै बस्दैन नि त। सो यो पार्ट भनेको तपाईँको मसला राख्ने पार्ट भयो, यो पार्ट भनेको मार्बल भयो। एनीवे त्यतातिर हामी जाँदैनौँ, त्यो वर्किङ ड्रइङको पार्टमा आउँछ। सो यो बनाउने पार्ट अप्सनल हो, सो तपाईँ यसलाई इग्नोर पनि गर्न सक्नुहुन्छ। तर यो बनाउँदा तपाईँको स्टेयरकेस चाहिँ राम्रो देखिन्छ र धेरै कुराहरू पनि सिक्नुहुन्छ। सो मैले यो ट्युटोरियलमा यो बनाउनुको कारण पनि यही नै हो। सो एकदमै राम्रो। ओके, अब यसलाई हामी फेरि कपी गरौँ। यसलाई तपाईँ ब्लक पनि बनाउन सक्नुहुन्छ, त्यस्तो ठुलो समस्या छैन। विन्डो सिलेक्ट गरेँ, यसलाई मुभ गरेर माथि राखौँ। ब्लक बनाउँदा अलिकति मलाई उचित लाग्ला जस्तो लाग्यो। तपाईँहरू ब्लक बनाउनु होला, त्यो घरिघरि विन्डो सिलेक्ट गरिराख्नु पर्दैन। यहाँदेखि यहाँ आयो, फेरि म विन्डो सिलेक्ट गर्छु। यदि ब्लक बनाएको भए यसरी विन्डो सिलेक्ट गरिराख्नु पर्थेन। सो अब कमन पोइन्ट लिएर हामी यसलाई कपी गरौँ। कुनै एउटा कमन पोइन्ट ये गरिदिउँ। सो यो फ्लोर फिनिस, यहाँ हाम्रो फ्लोर फिनिस छैन रहेछ। फ्लोर फिनिस छैन रहेछ, हामी यहाँ चाहिँ मुभ गरौँ 1/2 इन्च अनि यसलाई पनि अफसेट गरौँ 1/2 इन्च। यसलाई सिलेक्ट गरौँ, अफसेट 1/2 इन्च। सो यसलाई समातौँ, म्याच प्रोपर्टिज। ओके, यता पनि फ्लोर फिनिस हुन्छ, म त्यति बनाउन चाहन्न त्यतिर। एनीवे, मार्बललाई हामी पहिला कपी गरौँ यो पार्टलाई। सो स्टेपहरू सिम्पल छ, तर अलिकति टाइम चाहिँ लाग्छ। तर एकचोटि तपाईँले स्टेयरकेस बनाउनु भयो भने पछि यही कुराहरू कपी गरेर राख्न सक्नुहुन्छ। त्यही नै गर्दा उचित हो भन्छु म। सो यसलाई हामी के गरौँ, कपी गरौँ।
सो यो एउटा कुनै पोइन्ट लियौँ जुनले पनि हुन्छ यो पोइन्ट कहाँ छ यहाँ छ तिमी योभन्दा माथि छैन अब यो पार्ट हाम्रो काटिएको होइन ठिक छ यो उतापट्टिको स्टेपको पार्ट हाम्रो काटिएको होइन यहाँ चाहिँ तपाईले अप्सन यानी यो पार्टमा त्यति धेरै डिटेल चाहिँ खासै गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ सो यो पार्ट हाम्रो काटिएको होइन सो त्यति हामी यसलाई प्रायोरिटी दिन्नौँ तर अहिलेको ट्युटोरियलमा म चाहिँ बनाउन चाहन्छु किन भन्दाखेरि तपाईहरुलाई कन्फ्युजन चाहिँ अलिकति क्लियर होस् भनेर जसरी हामीले यो बनाएका थियौं सिमिलर म्यानरमा यहाँ बनाउने सो जस्तै कि मैले एकछिन एक्सप्लोर गर्न चाहन्छु एक्स इन्टर एक्सप्लोरको लागि अनि अफसेटको लागि ओ इन्टर 3/4 इन्च किनभने यहाँ हामीले मार्बल तपाईको त्यतिकै बस्दैन बिचमा एउटा के स्पेस चाहिन्छ हामीलाई मार्बलको लागि अनि मार्बलको थिकनेस हामी मानौं अहिलेको केसमा 1/2 इन्च अथवा तपाई आई जजमेन्ट पनि गर्न सक्नुहुन्छ यसलाई हामी अलिकति स्ट्रेच गरेर यहाँसम्म बाहिरसम्म ल्याउँछौं यो दुईटालाई फिलेट गर्दा पनि राउन्ड कर्नर आउँछ तर लाइन तानेर सर्कल पनि बनाउन सकिन्छ एक्स इन्टर गरौँ अनि ओके सो यो दुईटालाई म ह्याच भन्ने लेयरमा राख्न चाहन्छु सो यो अलि बढी आए जस्तो लाग्यो यसरी विन्डो सिलेक्ट गर्ने यस इन्टर यता ड्र्याग गर्ने स्ट्रेच कमान्ड एकदमै काम लाग्ने कमान्ड हो प्र्याक्टिस गर्नु होला हेर्दाखेरि सजिलो छ तर एकचोटी प्र्याक्टिस चाहिँ गर्दा राम्रो सो यदि तपाईहरुलाई AutoCAD एसेन्शियल सिरिज चाहिन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ सिलेक्ट गर्छौं ठीक छ के कुरा तपाईहरु झुकेर सिलेक्ट सपोज यो सिलेक्ट भयो यसलाई डिसिलेक्ट गर्न शिफ्ट की दाबेर फेरि सिलेक्ट गर्ने ओके तपाईको एड टु सिलेक्सनमा आफै हुन्छ ओके ओके सीओ कपी यो पोइन्ट टु यो पोइन्ट सीओ कपी अथवा सीपी कपी AutoCAD मा आफ्नो कमान्डहरु चेन्ज पनि गर्न सक्नुहुन्छ है यता हामी फ्लोर फिनिश देखाउनु सो अब त धेरै नै सजिलो छ केही गर्नु पर्दैन यो पोइन्ट लिए यो पोइन्टमा क्लिक गर्छु यो पोइन्टमा क्लिक गर्छु ठीक छ यसको पछाडी पनि रेलिङ हुन्छ त्यो हामीलाई देखाउनु पर्दैन ठ्याक्कै यसको पछाडी यो रेलिङको पछाडी रेलिङ हुन्छ सो यसलाई अलिकति तल ल्याउँ अर्थ मोड अन गरौँ अफसेट 2 इन्च जति गरौँ गुड फेरि यसलाई हामी कपी गर्छौं सो बिचमा पनि तपाई पोस्ट राख्न सक्नुहुन्छ सो आफ्नो स्टाइल हो कुन स्टाइलको तपाई रेलिङ बनाउन चाहनुहुन्छ सो यति नै बनाउन चाहन्छु सो यहाँ हामी यो रेलिङ भनेको अगाडिको स्टेप भनेको पछाडीको ट्रिम गर्नुपर्ने हुन्छ त्यो हामी पछि गरौँला यसलाई सिलेक्ट गरे सीओ कपी अथवा तपाई भर्टिकल राख्न इन्ट्रेस्ट छ भने अफसेट गरौँ 1.5 इन्च जति गरौँ अफसेट 1.5 इन्च अनि यसलाई मुभ गरौँ यता 1 इन्च ठीक छ अनि यसलाई चाहिँ यहाँ हैन कि यहाँ राखौँ ठीक छ एउटा स्टेप ग्याप राखेर सीओ कपी अनि यो स्टेप छाडौं यो स्टेपमा राखौं यो स्टेप हामी छाड्दियौ यो स्टेपमा राखौं तपाईको इन्टायरली तपाईको कन्सेप्टमा डिपेन्ड हुन्छ ओके भर्टिकल नराख्दा पनि हुन्छ खासै ठिकै छ अब अलिकति ट्रिमको बारेमा अझै बढी म सिकाउन पाउँछु भनेर मात्र राखेको हो सो यहाँ क्लिक गरे अनि टीआर इन्टर कटिङ एज यो यसलाई टक्क काट्छु सो यिनीहरु चाहिँ अलिकति कन्फ्युजन हुन सक्छ बिगिनरहरुलाई कुन पार्ट अगाडिको कुन पार्ट पछाडीको भनेर सो टीआर इन्टर ट्रिम मात्रै गर्दै छु सो म अलिकति फास्ट जान चाहन्छु भिडियो चाहिँ फास्ट गर्दैन अनि काम गर्ने स्पिड चाहिँ अलिकति फास्ट गर्न चाहन्छु सो अब यिनीहरु भर्टिकल भन्दा पनि तपाईले यो देखाउनुहुन्छ कि यो ठीक छ ओके अब सो गुड सो एकदम कन्फ्युजन हुन्छ यो सुरुमा लाइनहरु धेरै आउँछ ठीक छ ओके अब यो रेलिङ यो कुराहरु हामी ट्रिम गर्नुपर्ने हुन्छ त्यो पछि ट्रिम गरौँला
सो पहिला हामी यसलाई सिलेक्ट गरौँ। विन्डो सिलेक्ट गर्दैछु, केही गर्दै छैन है। गुड, एकदम राम्रो। अनि CO कपी, यो पोइन्ट टु यो पोइन्ट, ठिक छ। CO कपी, यो पोइन्ट टु यो पोइन्ट, offset 1/2 inch, फ्लोर फिनिश। सो फ्लोर फिनिश यता बाहिर हामी नदेखाउँ, यति फिलेट गरिदिउँ। ओके, कन्ट्रोल एस गरौँ फाइललाई सेभ गर्नको लागि। एकदमै सजिलो तरिकाले भयो। अब यता पनि हाम्रो रेलिङहरू कनेक्ट गर्नुपर्ने हुन्छ, सो पछाडिको पार्टमा पनि। सो धेरै सजिलो छ, यसलाई सिलेक्ट गरौँ, ठिक छ। MI इन्टर, के को इन्टर? MI इन्टर, यस। ओ कन्ट्रोल Z नो गर्नुपर्ने हो। यसलाई सिलेक्ट गरौँ, यसलाई सिलेक्ट गरौँ, यसलाई सिलेक्ट। यो ट्रिम चाहिँ हामीले पछि अन्तिममा गर्दा अझै राम्रो हुन्थ्यो होला, ठिकै छ। MI इन्टर, नो, ठिक छ। सो यो पोइन्ट टु यो पोइन्ट, यो एक्सटेन्ड गर्दैछु, केही गर्दै छैन। अब यतापट्टिको रेलिङमा पनि भर्टिकल पोस्ट राख्न चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो तपाईँको इच्छा हो। सो म के गर्छु भन्दा पछाडिको रेलिङको कलर म चेन्ज गर्न चाहन्छु, अलिकति यो लाइट कलर, जसले गर्दा मलाई सजिलो होस् कुन रेलिङ कहाँको भनेर। सो यो पर्सनल प्रिफरेन्समा डिपेन्ड हुन्छ। यो भनेको अगाडिको रेलिङ हो, पछाडिको रेलिङ देखिन, सो यसलाई ट्रिम गरेर फालिदिने, ठिक छ। ओके, अब अलिकति कन्फ्युजन हुनसक्छ। सो अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यिनीहरू भिडियो फास्ट गर्दा ठिक होला जस्तो लाग्छ। जस्तो कि यहाँ अब हामीले ट्रिम गर्नु पर्यो, यो र यो कटिङ एज यो, यसलाई काट्ने। सो ह्याचले चाहिँ डिस्टर्ब गर्दैन हामीलाई। यस्तो कुराहरू एकदम विचार गर्नुपर्छ, ह्याच कहिले अप्लाई गर्ने भनेर। सो एनीवे, अनि TRE जस्तो यहाँ यो पार्ट आउँदैन, पछाडिको स्टेप हो, यो रेलिङले हामीलाई ब्लक गर्छ। क्लियर छ? सो कुन अगाडि कुन पछाडि एकदम विचार गर्नुपर्छ। अरु त त्यही नै हो। यसलाई कहिले यस्तो हुन्छ, सो ट्रिम गरौँ। क्लियर छ? ओके, हामीले चाहिँ भर्टिकल लाइन तानेर अलिकति बढी ट्रिम गर्नुपर्ने देखियो, त्यो नतान्दा पनि हुने रहेछ। एनीवे, यो भयो। अब सिमिलर म्यानरमा हामी यता आउँछौँ। यो भनेको अगाडिको रेलिङ भयो, यो पछाडिको रेलिङ आउँदैन कुनै पनि। सो म ट्रिम मात्रै गर्दैछु। ओके, ओके, अब यसलाई सिलेक्ट गरौँ। CO कपी, अनि यसलाई एक्सटेन्ड। सो
यो भर्टिकल पार्टले चाहिँ हामीलाई अलिकति बढी काम गरायो। यो भर्टिकल हामीले जुन बनायो नि यसलाई चाहिँ अलिकति एनीवे यो अगाडिको सो यसलाई ट्रिम गरेर पहिला फालौँ। यो दुईटा ब्रेक भयो, जे इन्टर गरौँ, ट्रिम ट्रिम, ठिक छ, ट्रिम। म डबल इन्टर हान्दैछु किनभने मलाई कटिङ एज डिफाइन हेरिराख्नु मलाई मन लागेन, त्यही भएर डबल इन्टर हानेको हो। सो अब यहाँनिर चाहिँ फेरि हामीले ध्यान दिएर ट्रिम गर्नु पर्यो। के भयो भन्दाखेरि यो पार्टहरू देखिँदैन। ठिक छ, यो पार्ट डिलिटहरू फालिदिउँ। विन्डो सेलेक्ट गरौँ, एक्सटेन्ड गरौँ, एनीवे जुम गर्दै काम गरौँ। 1:96 स्केलमा अलिकति मिस्टेक भयो भने फरक त पर्दैन, तर सकेसम्म एकुरेटै काम गर्दा राम्रो भन्ने मेरो भनाइ हो। तर त्यति डराउनु पर्दैन किनभने म्युनिसिपालिटी ड्रइङ 1:96 स्केलमा प्रिन्ट हुन्छ। सो लगभग ठिक छ। अब भर्टिकल पार्ट पनि गर्नु पर्यो हैन। सो भर्टिकल पार्ट यही रेलिङलाई हामी कपी गरौँ। CO कपी, यो पोइन्ट टु यो पोइन्ट, अनि हाम्रो रेलिङ यहाँ आउँछ। कति इन्च यता थियो हाम्रो? 1 इन्च। अनि यसलाई मुभ गरेर टक्क पारेर यहाँ राखौँ। सो हामीले भर्टिकल रेलिङ बनाइहाल्यौँ। अब अर्को पार्ट उतापट्टिको साइडको स्टेयरकेसमा पनि हामीले त्यो बनाउनु पर्ने हुन्छ। ठिक छ। सो सकेसम्म रेलिङलाई सिम्पली राख्दा राम्रो। ओके, सो CO कपी, यो स्टेपमा हाम्रो आउँछ, यो स्टेपमा हाम्रो आउँदैन। यो पोइन्ट टु यो स्टेपमा आउँदैन, यो स्टेपमा आउँछ, यो स्टेपमा आउँदैन। अब यिनीहरू चाहिँ हाम्रो कन्फ्युजन क्रिएट भयो नि त एकदम। सो एनीवे फेरि TR इन्टर गरौँ। अनि यहाँ हाम्रो यो रेलिङ आउँदैन, अनि यहाँ हाम्रो यो आउँछ। यसो अलिकति बढी कन्फ्युजन चाहिँ हुन्छ अब। सो तपाईँले रेलिङको डिजाइनमा चाहिँ तर डिपेन्ड सिम्पल राख्नु होला भन्छु म। अलिकति कन्फ्युजन चाहिँ भयो होला बिगिनर भाइ बहिनीहरूलाई, तर रेलिङको पार्टमा धेरै कुराहरू सिकिन्छ। एकचोटि आफै पनि ट्राई गर्नु होला। त्यही भएर मैले यो सिकाएको, किनभने यो खासै यो म्युनिसिपालिटी ड्रइङमा नबनाए नि हुन्छ। नर्मल्ली वर्किङ ड्रइङमा चाहिँ बनाउनु पर्छ तपाईँले है। म्युनिसिपालिटी ड्रइङमा त्यो अब हेरेर हुन्छ प्राय, तर मेन भनेको यो सोलिड हेज त्यो बिमको साइज त्यो कुराहरू चाहिँ मेन्सन हुनु पर्यो। सो यहाँनिर कुन अगाडि हो, यो पछाडि हो, देखिँदैन नि, त्यो सोलिड हो हाम्रो। सो यो कुराहरू हल्का अलिकति रमाइलो पनि हुन्छ र टाइम पनि लाग्छ यो पार्ट गर्न। एनीवे सो फेरि हामी यो भर्टिकल पोस्टलाई हामी फेरि कपी गर्छौँ। ठिक छ। यो यसलाई यस्तो गरौँ, यो भर्टिकल पोस्ट हाम्रो ठ्याक्कै यही आउने हो। सो TR इन्टरै गरेर राखिदिउँ। ओके, अझै बाँकी छ, जति ओके गऱ्यो भने केही न केही बाँकी भइरहेको जस्तो लाग्यो। सो यसलाई सिलेक्ट गरौँ, यसलाई सिलेक्ट गरौँ, यसलाई सिलेक्ट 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 CO कपी, टक्क पारेर यहाँदेखि यहाँ राखौँ। देख्न सक्नुहुन्छ कति गडबड भयो। TR इन्टर, ट्रिम सिफ्ट की दाब्नुहुन्छ भने एक्सटेन्डको रूपमा काम गर्छ। म त्यही गरिरहेको छु, ट्रिममा छु र सर्टेन ठाउँमा मैले एक्सटेन्ड गर्नु पर्यो, सिफ्ट की दाब्दैछु। सो ट्रिम कमान्डमा हुनुहुन्छ, एक्सटेन्ड कमान्ड युज गर्नु पर्यो भने सिफ्ट की दाब्नु। सो यस्तो कुराहरू यहाँ मलाई एकदम काम लाग्यो। सिम्पल छ अलिकति। अब हाम्रो सकिन लागिसक्यो। सिफ्ट की दाब्यो, एक्सटेन्ड भयो। सो यस्तो सानो कुराहरू प्रिन्ट हुँदाखेरि देखिन्छ भने नछाड्नु होला, यसलाई डिलिट हान्नु होला। सो यो लाइन कहाँबाट आयो? फेरि यस्तो यस्तो कुराहरू आउँछ, अलि विचार गर्नु होला। एक्सटेन्ड गरेँ, मैले एक्सटेन्ड मार्छु, म ट्रिम चाहियो, सिफ्ट की दाबेँ। एनीवे ओके, अब हाम्रो सकिन लाग्यो। ट्युटोरियल चाहिँ अलिकति लामो भयो, बट जस्तै यिनीहरू हामीले ट्रिम गर्नु पर्यो। यो कटिङ एज हो, यसलाई ट्रिम गरेर फालेँ। सो यसलाई मैले ग्रिप्स मातेर टक्क पारेर यहाँसम्म राखेँ, किनभने यो अगाडिको पार्ट हो, यो रेलिङ त देखिन्न। ठिक छ। अनि यस्तो कुराहरू चाहिँ अलिकति विचार गर्नुपर्छ। अनि यो रेलिङ चाहिँ यसको पछाडि पनि छ, त्यो हामीले देखाउनु पर्दैन।
सो हेर्दाखेरि रेलिङ जस्तो देखिनु पर्यो मेन कुरा चाहिँ लगभग ठिक छ एक दुई ठाउँ ट्रिम गर्न छुट्टै हुन सक्छ यहाँ छुटिसकेको रहेछ सो यो ट्युटोरियल चाहिँ अलिकति बोरिङ भयो जस्तो मलाई लाग्यो तर एकदमै यो काम लाग्ने कुरा चाहिँ छ यसमा स्पेशली स्टुडेन्टहरूलाई काम लाग्ने कुराहरू मैले भनेको छु जस्तो यहाँ अब हेर्न सक्नुहुन्छ कुन अगाडिको यो भनेको अगाडिको पार्ट हो हैन यो पहिलो भनेको यो पछाडिको पार्ट हो ठिक छ यसलाई फाल्नु पर्यो यसलाई ट्रिम गर्नु पर्यो कन्ट्रोल जेड गर्छु है त कसलाई ट्रिम गर्नु पर्यो यो अगाडिको यो पछाडिको सो पछाडिको देखिन्न सो सिमिलरली भर्टिकल अगाडिको ओहो लास्टै धेरै छ ओके सो एकछिन आँखा तपाईको तिर्मिर लाउँछ यो सेक्सनको रेलिङ गर्दाखेरि आफै गर्नु होला यो डाउनलोड गरेर राख्न सकिन्छ है कम्पोनेन्टहरु त्यो नगर्नुमा चाहिँ तपाईले म सजेसन दिन्छु एनीवे ठिकै छ ओके एकदम चिटिक्क देखियो अब भ्यूपोर्ट सिंगल भ्यूपोर्टमा जानको लागि भ्यूपोर्ट कन्फिगरेसन सिंगल मलाई विश्वास छ यो इन डेप्थ ट्युटोरियलले तपाईलाई सेक्सन बनाउनेमा आइडिया दियो होला र यो सेक्सन चाहिँ प्रोजेक्ट 3 को पार्ट हो हाम्रो च्यानलमा प्रोजेक्ट 3 भन्ने प्लेलिस्ट छ तपाई त्यो पनि हेर्नु होला त्यसमा हामीले फर्दर अरु 3D बनाएका छौं फ्लोर प्लान बनाएका छौं एलिभेसन बनाएका छौं कृपया त्यो पनि हेर्नु होला आफ्नो अमूल्य समय दिएर यति लामो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नु होला थ्यांक यू भेरी मच